यहाँहरू सबैलाई नमस्कार। प्रकृति र संस्कृतिको धनी भूमि, विभिन्न व्यक्तित्वको तपोभूमि देखि लिएर शुद्ध मनका मानवहरू बसोबास गर्ने यो पावन भूमिमा हामीलाई आमन्त्रण गरेर प्रश्न सोध्ने मलाई व्यक्तिगत रूपमा अवसर दिनुभएकोमा यहाँहरू सबैप्रति आयोजकप्रति आभार व्यक्त गर्छु। मेरो नाम भूपेन्द्र खड्का, करिब 2 दशकभन्दा लामो समयदेखि बोलिरहेको छु र आज पनि आम्नै कथा आम्नै बान्की यो सेसनका वक्ताहरूसँग प्रश्न सोध्नका निम्ति म काठमाडौँदेखि यहाँ आइपुगेको हुँ। हामीसँग 4 जना वक्ता हुनुहुन्छ। सबभन्दा पहिले म नेत्रराज साईजीको परिचय गराउँछु। उहाँ 4 दशकभन्दा लामो समयदेखि देउडा भन्ने लेख्ने र देउडा सङ्गीतलाई संस्थागत गर्नका निम्ति, कर्णालीबाट बाहिर लैजानका निम्ति र आफ्नो मौलिक सङ्गीतको पहिचानलाई स्थापित गर्नका निम्ति प्रतिबद्ध व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ, कर्णालीको व्यक्तित्व हिरा बिजुली नेपाली। कर्णालीमा रङ्गमञ्चलाई स्थापित गर्नका निम्ति कर्णालीका प्राकृतिक रङहरू जस्तै, जीवनका रङहरू जस्तै रङ्गमञ्चलाई स्थापित गर्नका निम्ति लागि परिरहनु भएको छ लामो समयदेखि हिरा बिजुली नेपाली, जसले मुगुमा रहेर रङ्गमञ्चका कार्यहरू गर्दै आइरहनु भएको छ। त्यस्तै हामीसँग लेखक बुद्धिसागर हुनुहुन्छ। कविदेखि उपन्यासकारसम्मको परिचय छ बुद्धिसागरको। कर्णाली ब्लुज किताबबाट बुद्धिसागरको परिचय नेपाली साहित्यमा स्थापित भएको हो। त्यही कर्णाली ब्लुजको अङ्ग्रेजी संस्करण पनि केही समयपछि सार्वजनिक हुँदैछ। उहाँको अर्को उपन्यास फेरि नयाँ उपन्यास पनि लेखिसक्नु भएको छ। कर्णालीमा जन्मिनुभएका व्यक्ति, कालीकोटमा जन्मिनुभएका व्यक्ति हुनुहुन्छ। कर्णालीको कथालाई आफ्नो दृष्टिबाट उहाँले भनिरहनु भएको छ। त्यस्तै मसँग अर्को व्यक्तित्व सरला गौतम हुनुहुन्छ। पेसाले पत्रकार, लेखक पनि। यो वर्ष उहाँको डुमेरो शीर्षकको उपन्यास सार्वजनिक भएको हो र धेरै पाठकले मन पराउनु भएको कृति पनि हो। कर्णालीका कथालाई आफ्नो कलम मार्फत अभिव्यक्त गर्नुभएको छ सरला गौतमले। लामो समयदेखि देशका विभिन्न राष्ट्रिय दैनिकहरूमा, अखबारहरूमा उहाँले कर्णालीका कथालाई फरक तरिकाले भन्दै गर्दाखेरि उहाँले देखेको कर्णाली कस्तो हो, यो विषयमा म आज उहाँसँग कुराकानी गर्नेछु। 4 जना वक्तासँग मेरा फरक प्रश्नहरू रहनेछन्। मैले यति भूमिका बाँधिसकेपछि म सिधै प्रश्नपट्टि जान्छु। यहाँको प्रकृतिका रङहरू हजारौँ छन्, मान्छेका सामाजिक विविधताका रङहरू पनि हजारौँ छन्। यो हजारौँ रङहरू भएको कर्णालीमा रङ्गमञ्चको रङ कस्तो छ? कर्णालीले रङ्गमञ्चको अपनत्व कसरी महसुस गरिरहेको छ? म हिरा बिजुली नेपालीबाट आजको यो कुराकानीको सुरुवात गर्छु। हिराजी। हेलो, धन्यवाद। रङ्गमञ्च विशेष गरी विश्वव्यापी रूपमा रङ्गमञ्चलाई समाज रूपान्तरणको सबैभन्दा महत्त्वपूर्ण औजारको रूपमा प्रयोग गरिन्छ। यदि रङ्गमञ्च नभइदिएको भए सायद समाजमा सामाजिक न्याय स्थापनामा एकदमै ठुलो बाधा पुग्ने थियो जस्तो भन्ने कुरा पनि छ। हामीले कर्णालीमा चाहिँ रङ्गमञ्चको सुरुवात व्यावसायिक रङ्गमञ्च भन्छु, किनभने रङ्गमञ्च चाहिँ कर्णालीमा अलरेडी थियो।
हामीसँग धेरै कलाका कुराहरू अब त्यसलाई चाहिँ रङ्गमञ्चको टर्मिनोलोजीभित्र नराखिएको परिदृश्यमा हामीले सुरु गर्नुभन्दा अगाडिको रङ्गमञ्चको जिन्दगी हाम्रा जिजु बाजेहरूले अँगाल्दै आउनुभएको थियो। कला संस्कृति, नाच, हुर्के नाचहरू, दमाई बाजाहरू अनि धामी नाचहरू, यस्तो संस्कृतिहरू चाहिँ थियो। त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यसलाई व्यावसायिक रूपमा रङ्गमञ्चको टर्मिनोलोजी ल्याबमा स्थापित गर्ने कुरामा चाहिँ हामीले 2064 सालमा चाहिँ खासमा एउटा संविधान सभाको चुनावको फेरिफेरिमा हामीले सडक नाटकको अवसर पाएका थियौँ, गर्ने अवसर पाएका थियौँ। हामीलाई के लाग्दै गयो भन्दाखेरि समाज रूपान्तरणमा सबैभन्दा उत्तम कुरा चाहिँ रङ्गमञ्च हुन सक्छ। हामीले 2065 सालमा चाहिँ हामीले एउटा कर्णाली दक्षिण बग्दो छ भन्ने नाटक प्रस्तुत गरेका थियौँ गुरुकुलमा। त्यसले चाहिँ खासमा विकासमा रङ्गमञ्चले, कलाले कसरी असर गर्छ भन्ने कुराको सबैभन्दा प्रचुर उदाहरण हो जस्तो मलाई लाग्छ। 65 सालमा हामीले नाटक गरिरहँदा 69 सालमा मुगुमा को गमगढी बजारमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि रिबन काट्न पुग्नु भएको थियो। जबकि त्यही कुरा हाम्रो कर्णाली दक्षिण बग्दो छ नाटक हेर्न बाबुराम भट्टराई लगायतका नेपालका मयू भन्ने मान्छेहरू, मेन लिडरसिपहरू चाहिँ नेतृत्व तहका मान्छेहरू चाहिँ नाटक हेर्न आउनु भएको थियो र उहाँ धेरै मान्छेहरू चाहिँ रुनु भएको थियो त्यो नाटकदेखि। खासमा यथार्थ त्यो कर्णाली भनेर जसरी चित्रित गरिएको छ त्यसलाई चाहिँ हामीले लाइभ जीवन्त रूपमा चाहिँ हामीले काठमाडौँमा एक्सेसिबल बनाइदियौँ। हामीले काठमाडौँमा देखाइदियौँ सजिलो तरिकाले। 1 लाख रुपियाँ तिरेर चाहिँ कर्णाली घुम्नु परेन त्यसले। उहाँले चाहिँ काठमाडौँ हेर्न पाउनुभयो। अब कसरी रङ फिजिरहेको छ भन्ने कुरातिर आउँछु। मैले अलि अर्कैतिर गएँ जस्तो लाग्यो, म फेरि फर्केर त्यहीँ आउँछु। रङ अब खासमा कर्णाली हामीले जसरी सुन्दरताको व्याख्या गर्छौँ, कर्णाली आफै पनि यति सुन्दर र समृद्ध छ कि कर्णालीको बारेमा मैले डाँडा पाखाहरू विकट भन्ने मान्छेहरूलाई मेरो आपत्ति छ, मेरो एकदमै दुःख छ त्यसमा मेरो। किन भन्दाखेरि एउटा डाँडा कहिले पनि विकटता, एउटा दुर्गमताको प्रतीक हुनै सक्दैन। त्यो एउटा डाँडामा हामीले रूपलाई लाउन सक्छौँ, एउटा डाँडामा हामीले केबल कार सेट गर्न सक्छौँ, हामीसँग उदाहरणहरू छन्। त्यो एउटा डाँडा चाहिँ कहिले पनि विकटताको प्रतीक हुन सक्दैन भन्छु म, होइन। यति अथाह सम्भावना हुँदाहुँदै पनि कर्णालीमा रङ्गमञ्चको गतिविधि कस्तो छ त भन्दाखेरि एकदमै मुगुमा हामीले चाहिँ गरिरहेको कामले एक तरिकाले चाहिँ अगाडि बढिरहेको छ, तर ओभरअल कर्णालीमा चाहिँ रङ्गमञ्चको गतिविधि एकदमै न्यून छ। यसको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ 64 सालमा हामीले नाटक गर्नु पर्दाखेरि त्यही हाम्रो आदरणीय टिचर गुरुहरू हुनुहुन्छ, सुनिल पोखरेलहरूले गर्नुभएको, अशेष सरहरूले गर्नुभएको प्रयास जस्तै हामीले पनि कर्णालीमा महिलाको रोल चाहिँ पुरुषहरूले निभाउनु परेको अवस्था थियो। कामै छैन, यो अरू सबै जागिरी नपाएर चाहिँ नाटक गरे। मेरै साथीहरू हुनुहुन्छ यहाँनिर आउनुभएको छ, उहाँहरूले अहिले मलाई जसरी हेर्नुहुन्छ त्यो बेला त मलाई त्यसरी हेर्नु हुँदैन थियो। यथार्थ त त्यो हो कि यो मान्छे चाहिँ अब जागिरी छैन, पढ्न सकेन, अब यो नाटक गर्छ, होइन। त्यो हेर्ने दृष्टिकोणको कारणले गर्दाखेरि त्यसलाई स्थापनामा ढिलो भयो के। हेर्ने दृष्टिकोणको कारणले स्थापनामा ढिलो भयो। रङ्गमञ्चको जुन ब्याकबोन बन्नुपर्ने थियो त्यो एकदमै छिटो हामीले जुन स्पिडमा हाम्रो इच्छा शक्तिले अगाडि बढ्न खोजिरहेका थियौँ त्यसमा सामाजिक कारणले गर्दाखेरि हामी चाहिँ अझै कमजोर भयौँ कि। हामीले चाहिँ अगाडि बढ्न दिएन, समाजले दिएन। मेरो दाइले चाहिँ 5 लाख रुपियाँमा म मेरो बाख्रा साख्रा बेच्छु, तँलाई हेर कान साइना त नगर, त्यो यो सबै छोडेर चाहिँ आयोग पढ्न जा भन्थ्यो कि जहिले पनि। अनि मैले भनिरहेको थिएँ, तर उसको इच्छा मैले कहिले पुरा गरिदिनँ कि, होइन। किनभने मसँग भूत थियो, एउटा रङ्गमञ्चको एउटा ब्ल्याक होल थियो जहाँ चाहिँ म छिरेपछि बाहिर निस्किन मलाई अप्ठ्यारो थियो, होइन। त्यो यही अब नेतृत्व तह मैले अघि पनि प्रश्न गरिरहेको थिएँ, नेतृत्व तह चाहिँ एप्रिसिएबल हाम्रो लागि उदार भइदिएन कि, हाम्रो लागि माया गर्ने भइदिएन कि, हाम्रो नेतृत्व हामीलाई चाहिँ सम्मान गर्ने भइदिएन कि। फलस्वरूप हामी चाहिँ आज यो स्थितिमा छौँ जहाँ हामी गफ मात्रै गरिरहेका छौँ। खासमा हामीसँग थिएटर छैन। पूर्व र पश्चिमको कम्पेरिजन गर्दाखेरि पूर्वमा अहिले 10वटा थिएटर हाउसहरू छन् कि। इलामको चुलाचुलीमा नाटक गर्छ, होइन। अनि विराटनगरमा नाटक गर्छ, झोराहाटमा नाटक गर्छ। अब सबै ठाउँमा नाटक घरहरू बनिसक्यो, प्राइभेट र पब्लिक सरकारी तवरबाट पनि। तर हाम्रा नेतृत्वहरूले अघिल्लो वर्ष राष्ट्रिय नाटक महोत्सव गर्नुभयो, त्यो प्रहरी व्यायामशालाको कबड हलमा त्यहाँनिर गर्नुभएको थियो। त्यो एकदमै दर्दनाकै थियो भनौँ न, म त आइन, जस दर्दनाक थियो भन्ने कुरा भयो। यस्तो छ माहौल, यस्तो परिस्थिति छ। रङ यसरी फिजाउन गाह्रो छ। रङ्गमञ्चको रङ चाहिँ फिजाउन गाह्रो छ हामीलाई।
हिराजी धन्यवाद। म केही बेरमा आउँछु। तपाईँहरूको कथा समाज र संस्कृतिका कुरा भन्नका निम्ति हिरा बिजुली नेपाली जस्तो व्यक्ति कर्णालीमा हुनुहुन्छ। एकचोटि उहाँलाई ताली बजाइदिनुहोस्। म नेत्रराज साईजीपट्टि आएँ, माइक लिनुहोला। मलाई लाग्छ अलिकति मैले प्रकृतिको कुरा गर्नै पर्ने हुन्छ। कर्णाली प्राकृतिक हिसाबले एकदमै समृद्ध स्थल हो। प्रदेशको हिसाबले जाउँ अब एकदमै रारा छ। यहाँ सिफोक्सुन्डो छ, यहाँ कर्णाली नदी छ। यहाँको संस्कृति खस भाषाको उत्पत्तिभन्दा अगाडिको संस्कृति हो, जुन संस्कृतिलाई आधार मानेर आज हामीले समग्र नेपालको सांस्कृतिक विविधताको, सांस्कृतिक संरचनाको कुरा गरिरहेका हुन्छौँ। यहाँका मान्छेका जनजीवनका सांस्कृतिक कुराहरू, व्यवहारिक कुराहरू, सामाजिक कुराहरू पनि एकदमै धेरै छन्। त्योसँग जोडिएको जीवनको छुट्टै र मिठो लय भनेको देउडा गायन हो, देउडा सङ्गीत हो। तपाईँ देउडा गायक पनि, देउडा गीत लेखक पनि। कर्णालीले देउडामा भन्न खोजेको कुरा के हो र खासमा देउडा के हो? केन्द्रसँग अथवा देशको जुनसुकै भूगोलसँग वा सङ्गीतको अन्तर्राष्ट्रियकरणको कुरा गर्दाखेरि देउडा गीत कसरी जोडिन्छ? नेत्रराजी धन्यवाद। सर्वप्रथम त जदौ झौद्दे दर्शन ढोक्छ सारा नेपालीलाई, जदौ झौद्दे दर्शन ढोक्छ सारा नेपालीलाई भेट्ने मौका मिलेको छ कुडा कर्णालीलाई। अब यसमा भन्नुपर्दा खास गरी देउडा भनेको हाम्रो यो कर्णालीको पहिचान पनि हो, इतिहास पनि हो र कर्णालीको वास्तविक धरातलमा उभिएको संस्कृति पनि हो। मैले भन्न के खोजेँ भने कर्णाली भन्दा के अहिलेको कर्णाली अञ्चल र अहिलेको कर्णाली प्रदेशलाई मात्रै उजागर गरिरहेको छैन। कर्णाली त्यति बेलाको कर्णाली आजभन्दा 1406 भन्दा पूर्वको गण्डकी, पश्चिमको कुमाउँ गढवाल चम्पावतसम्मको कर्णाली र उत्तरको ताउला खार भन्छौँ अहिले, ताम्राकोट सम्मको कर्णालीको बीचमा रहेको यो कर्णालीको वास्तविक पहिचान चाहिँ देउडा हो। देउडा आजभन्दा करिब 1000 वर्ष पहिले नै देउडा थियो भन्ने हामी कता कता किताबबाट, उखान टुक्काबाट पाउँछौँ। जति बेला 12औं शताब्दीमा नागराजले राज्य गरेका थिए कर्णालीमा, त्यति बेला नै 2200-2400 राज्यको उत्पत्ति हुँदाखेरि नै त्यति बेला नै गाइएका गीतहरू अहिले जनजिब्रोमा कता यसरी बिस्तारै बिस्तारै आउँदै गरेको छ। जस्तै जुम्लो जाँच्यो जुमलीले, लेख जाँच्यो बर्मले, यसै गरी खायस भन्यो यही मेरा कर्मले भन्ने गीत पनि हामीले सुनेका छौँ। त्योभन्दा अझ पूर्व इन्डियाको अनि एउटा डान्सिङ सेट भन्नेले हुम्लाको माथि लेकबाट देवदारका दारहरू बगाएर ल्याउँदै गर्दा देशीले दार बगाइ ल्यायो कर्णाली छालछालै, कहिले पर जाने छैनन् यी दुःख सालसालै भनेर अब त्यसरी पनि गाएका छन्। यसले गर्दाखेरि के इतिहास देखाउँछ भने यो देउडा भनेको आजभन्दा 1000 वर्ष पहिले पनि कर्णालीबाट उत्पत्ति भएको रहेछ र कर्णालीको वास्तविक पहिचान त्यो देउडामा छ भन्ने कुरा एउटा बुझाउँछ भने, अर्कोतिर मलाई लाग्छ देउडा भनेको एउटा कच्चा पदार्थ हो भने त्यसबाट उपज भएकाहरू, त्यसबाट प्रस्फुटन भएकाहरू यी गीत गजल अन्य साहित्यका विधाहरूमा जस्तै आधुनिक गीतहरू भए, पप गीतहरू भए, ऱ्याप गीतहरू भए, लोकदोहोरी भए, यी इत्यादि गीतहरू र पछि निर्मित भएका गीतहरू हुन् भने देउडा चाहिँ कच्चा पदार्थ हो। यी पछिका गीतहरू दराजहरू हुन्, कुर्सी टेबलहरू हुन्, फर्निचरहरू हुन्। त्यसैले गर्दा कच्चा पदार्थबाट नै यी सबै चिजहरूको निर्माण भएको हो भन्ने कुरा बुझिन्छ। तर मलाई आज एउटा गौरवको विषय के लागिरहेको छ भने मैले जस्तै एउटा भन्छन् धनी भयो प्रकृतिको विकट छ भूमिको, हाम्रो कर्णाली प्रदेश धनी भयो प्रकृतिको विकट छ, विकट भयो भूमि, धनी भयो प्रकृतिको विकट भयो भूमि, बासना खोजेर कस्तुरी बासना खोज्छ चारैतिर घुमी, कस्तुरी बासना खोज्छ चारैतिर घुमी। यसको अर्थ के भनेपछि कस्तुरी स्वयं आफैमा बासना हुन्छ तर उसले आफ्नो बासना पत्ता लाउँदैन र अनि चारैतिर बासना खोजेर घुमिरहेको हुन्छ। आज हामीले कर्णालीको
सिजामा उत्पत्ति भएको नेपाली भाषा र त्यहाँको जनजिब्रोमा त्यहाँको चाहिँ धरातलबाट उठेको कुडा भन्ने शब्द कहाँ होला भनेर खोजिरहेको बेला, भौतारिरहेको बेला आज मैले यो कुडा कर्णालिका भन्ने यो सुर्खेतको पवित्र नगरीको एउटा ब्यानरमा चाहिँ कुडा कर्णालिका भन्ने शब्द पाउँदा म अत्यन्तै गौरव भएको छु र अब वास्तविक कुडा नै यी कुडाबाट चाहिँ कुडाको यो व्यापकता हुनेछ भन्ने कुरा पनि मैले यहाँहरूसँग आशा लिएको छु। बाँकी कुरा पछि गर्दिनु। हस्, धेरै धन्यवाद नेत्रराजजी। म बुद्धि सागरजीपट्टि आउँछु। जस्तो अब मैले बुद्धि सागरजीसँग गर्ने साहित्यको कुरा हो, यो खप्तर बाबाको तपोभूमि पनि हो, योगी नरहरिनाथको तपोभूमि पनि हो, खस भाषाको उत्पत्ति भएको ठाउँ पनि हो र बुद्धिसागर जन्मेको ठाउँ पनि हो। बुद्धिसागरले कर्णालीका कथा भनिरहेको ठाउँ पनि हो। कर्णालीले साहित्यमा आफूलाई कसरी प्रतिनिधित्व गरिरहेको छ, कर्णालीका कथाहरू कसरी लेखिरहेका छन्, तपाईँले कस्तो पाउनुहुन्छ? धन्यवाद सबैलाई, दर्शकवृन्दहरूलाई पनि धन्यवाद। सुर्खेतको भूमिमा यस्तो छ कि परिचयमै एउटा मिस्टेक भयो। हामी चाहिँ काठमाडौँमा चिनजान भएकै कति वर्ष भइसक्यो, यहाँ रुममेट पनि छौँ। यही चाहिँ फाइनल भन्छ जन्मेको कहाँ भन्ने मानमाखडा होइन, कालीकोट होइन, होइन यस्तो सामान्य गर्दा मेरो चाहिँ पुर्ख्यौली सुर्खेत, म जन्मेको कैलाली, हुर्केको कर्णाली, यसरी एउटा कर्णाली क्षेत्रभरि। अनि म अर्को चिज जोड्छु, म 53 सालमा कर्णाली गएको, कर्णाली पनि कालीकोट मान्मामा गएको। अनि त्यो बेलामा कविता लेख्ने धेरै ठुलो रहर, तर त्यो मानमा त्यो बेलामा कस्तो थियो भने एकदम कर्मचारीहरूले भरिएको, जम्मै हिसाबको फाइलहरू मात्र लेख्ने, के लेख्ने, तर त्यो कविता नलेख्ने कि त्यो हुन्छ नि कसलाई देखाउँ भन्दाखेरि मैले कर्णालीमा चिनेको पहिलो कवि उहाँ हुनुहुन्थ्यो नेत्रराज साई। अनि उहाँ म त एकदम सिकारु थिएँ। आज धेरै वर्षपछि आज भेट भयो, एकदम खुसी लाग्यो उहाँसँग भेट हुँदाखेरि। बिचमा के भयो, युद्ध भयो, के भयो, उहाँ कता पुग्नुभयो, बिचमा सानो इन्फर्मेसनहरू चाहिँ आइरहेको थियो, तर आज उहाँसँग भेट भयो, एकदमै खुसी लाग्यो। त्यसै गरी अब म कालीकोट जाँदाखेरि 53 सालमा सिकारु कवि थिएँ भनेपछि उहाँ त्यो बेलामा कविता लेखेर होइन एउटा इस्टाब्लिस भइसक्नु भएको थियो कर्णालीको हिसाबमा। अनि त्यहाँबाट हेर्दाखेरि चाहिँ अब समस्या मैले भनिहालेँ कि साहित्यको त्यो कनेक्सन चाहिँ जस्तो कर्णालीको, अब मैले कर्णालीको अरू जिल्लाभन्दा पनि कालीकोटलाई अझ मानवलाई देखेको कारणले राजनैतिक रूपमा त्यो कनेक्सन धेरै भएको, सबै हिसाबमा भएको, तर साहित्यमा एकदमै कम। अनि साहित्यिक कार्यक्रमहरू पनि धेरै हुन्थेनन्। अहिले आएर म 53 सालमा कालीकोटमा बस्दाखेरि मलाई मधुपर्कहरू एकदमै पढ्न मन लाग्थ्यो कि। अनि म त अनि व्यापारीहरूलाई पैसा दिएर ल्याइदिनु पऱ्यो एउटा पत्रिका भनेपछि उनीहरूले त्यो गृहलक्ष्मी लिएर जान्थे कि, भने उनीहरूलाई पत्रिका भनेकै गृहलक्ष्मी हो, अझ मधुपर्क हुन्छ, गरिमा हुन्छ भन्ने थिएन। अनि बेला बेलामा त्यो शनिबारे गोर्खापत्रको शनिबारेहरू पढ्ने हो भनेको स्थिति त्यस्तो थियो पठनको। तर अहिलेको कति वर्षको पश्चातपछि अहिले हामी सुर्खेतमा यति ठुलो जमघट गरिरहेछौँ। अनि अर्को चाहिँ कर्णालीको त्यो भाषाको मिठास, जस्तो कर्णाली ब्लुज लेख्दाखेरि पनि धेरैले एप्रिसिएट के गर्नुहुन्छ, त्यो लवज जुन प्रयोग गरिएको छ, त्यो लवजको मिठास यति छ कि जस्तो हाम्रोमा कस्तो थियो भने साहित्य लेख्दाखेरि त्यो डायलगहरू पनि संवादहरू पनि त्यो प्योर नेपाली भन्छ नि, जुन प्योर भन्ने कि अब के होस् राष्ट्रिय भाषा के हो अब यो एनिवे त्यो प्रयोग गर्ने मानक भाषा भन्छ नि, त्यो प्रयोग गर्ने भन्ने बेलामा मलाई यस्तो मिठास भयो कि मैले पात्रहरूले बोल्दाखेरि जस्तो तराईको चाहिँ थारूहरूको थारू भाषा प्रयोग गरेको छु। अनि उता गएपछि चाहिँ कर्णालीको हाम्रो त्यो लोकल भाषाहरू प्रयोग गरेको छु। अनि त्यो के भने मिठास, त्यो लवजको मिठास, जस्तो कुरा भन्दाखेरि कुडा हुन्छ। अनि यहाँ पनि धेरै वक्ताहरू हुनुहुन्छ नि, त्यो भाषा त त्यही बोलिराख्नु भएको छ, तर बेला बेलामा त्यो शब्दको त्यो उच्चारण हुन्छ नि, त्यो बडा मिठो छ। त्यो चिज चाहिँ बिस्तारै फैलिरहेछ, मलाई त्यो लाग्छ। अर्को चाहिँ अब के अरे राष्ट्रिय रूपमा कसरी जोडिएछ भन्ने हो प्रश्न। त्यो चाहिँ अझ पनि गाह्रो छ। तपाईँलाई बुटोल कटेपछि जोडिन्न थियो कि पहिला, होइन? त्यो हामीले कोर्समा पढ्दाखेरि मैले आफ्नोतिरको हुन्छ नि, कोर्समा किताब छ, उपन्यासहरू पनि पुग्छ, तर आफ्नो भाषा र आफूले देखे जस्तो मान्छेहरू नपाउने। अनि कोर्समा एउटा थियो तारानाथ शर्माको घनघसियाको गालो चढ्दा भन्ने, त्यसमा चाहिँ बाटामै गाड पढन्छ भन्ने पढ्दाखेरि हामीले रमाइलो लाग्थ्यो कि, किनभने त्यता बोलिने भाषा पनि किताबमा आएको छ।
तर सीमित थियो। तर अहिले हेर्नुहोस् हाम्रो के अरे उत्सवहरू भइरहेछन्, कार्यक्रमहरू भइरहेछन्, अनि एकदमै पावरफुल शानदार कविहरू पनि भएको छ, अनि छलफल हुन थालेको छ। अनि यहीँबाट पनि स्थानीय जसले बुझेको छ, अब साहित्यमा मलाई के लाग्छ भने कथा यो कसरी लेख्छ, कसरी प्रस्तुत गर्छ भन्दाखेरि पहिलो चिज के हुनुपर्छ भने यो अथेन्टिक हुनुपर्छ, होइन? अनि कहिलेकाहीँ के भइदिन्छ भने कर्णाली भन्दाखेरि विषयमा त लेख्छ, कथा त उसलाई मनपर्छ, यो कथा राम्रो पनि होला भनेर लेख्छ, अनि कहिलेकाहीँ जुन पात्रको विषयमा कथा लेखेको हो उसैमाथि अन्याय पनि भइरहेको हुन्छ, किनभने जसले लेख्छ त्यो गहिराइमा गएको छैन। आउन त आएको छ, तर मेरो आग्रह के हो भने यो अथेन्टिक हुनु पर्यो भने, अनि किनभने धेरै आयो भने छलफल हुने हो। यस्तो फेरि यस्तो खाले उत्सवहरूले, यस्तो खाले जमघटहरूले निकाल्ने त्यो हुन्छ नि, अन्तिममा निकाल्ने मोती पनि त्यही हो जस्तो मलाई लाग्छ। मलाई यसो हेर्दाखेरि अहिले चाहिँ एउटा उज्यालो चाहिँ देख्छु म। केही बेरमा आउँछु बुद्धिजीसँग कुराकानी गर्नका निम्ति। अब सरलाजीपट्टि गएँ। सरलाजीपट्टि जाँदाखेरि मैले ठ्याक्कै डाक्टर तीर्थबहादुर श्रेष्ठले लेखेको एउटा निबन्धको केही अंश सम्झिन्छु कि जुम्लामा सबैभन्दा बढी उचाइमा, संसारकै सबैभन्दा बढी उचाइमा जुम्ली धान फल्छ। त्यो जुम्ली धानको सदुपयोग जुम्लीहरूले वा कर्णालीका बासिन्दाले गर्न जानेनन्। सेतो चामलसँग साट्ने, सेतो चामलसँग साटेर खाने वा त्योबाट रक्सीहरू बनाउने, मदिरा बनाउने, त्यसको उपयोग हुन सकेन। संसारको सबैभन्दा बढी उचाइमा फलेको धान भनेर त्यसलाई हामीले ब्रान्डिङ गर्न सक्यौँ र अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्यौँ भने त्यसलाई हामीले डलरमा बेच्न सक्थ्यौँ भनेर एउटा निबन्धमा तीर्थबहादुर श्रेष्ठले भन्नुहुन्छ कि हामीले कर्णालीलाई, सरलाजी, जहिले पनि भोकको, रोगको, अशिक्षाको, अभावको, पहाडको दृष्टिकोणबाट मात्रै हेरौँ। तर तपाईँले जति पनि रिपोर्टिङहरू गर्नुभयो कर्णालीको बारेमा, त्यो दृष्टिकोणबाट तपाईँका रिपोर्टिङहरू कम आए। तपाईँको हेर्ने दृष्टिकोण अलिकति फरक रह्यो। कर्णाली जस्तै सुन्दर नगरी सहर पोखरामा जन्मिनु भयो, तपाईँ चितवन तराईमा हुर्किनु भयो। त्यो कर्णाली बाहिरको व्यक्तिले रिपोर्टिङ गरिरहँदाखेरि, जस्तो अहिले 3 जना वक्ताका कुरा सुन्नुभयो तपाईँले, पत्रकारलाई, रिपोर्टरलाई बडो सजिलो छ अर्काका कुरा सुनेर टक्क रिपोर्टिङ गर्नका निम्ति। तर भित्री तहमा पुगेर साँच्चीकै जनजीवनका कुराहरूलाई उजागर गर्दै तपाईँको दृष्टिकोणबाट कर्णालीलाई कसरी हेर्नुहुन्छ तपाईँले? धन्यवाद भूपेन्द्रजी। सबैजनालाई नमस्कार, आयोजकहरूलाई पनि धन्यवाद। तराईको मान्छे, कर्णाली र सुदूरपश्चिमकै मेरो परिचय जोडिन्छ। कर्णालीले नै मलाई लेखक बनायो, पत्रकार बनायो। म चाहिँ कर्णालीको आँखा रुँदैन मात्र, सपना पनि देख्छ। कर्णाली भनेको पीडाको खानी मात्र होइन, विचारको खानी पनि हो। तपाईँले भन्नुभयो खप्तर बाबाको कुरा, हामीलाई विचार बन्नलाई किन माइकल र डेभिड नै चाहिन्छ? हामीले भोगेको आर्तनाद, कर्णालीले देखेको सपना, यसले भोगेको आर्तनाद किन विचार हुँदैन? किन जहिले पनि राष्ट्रिय पत्र पत्रिकामा बल्ल बल्ल कर्णालीले स्थान पाउन थालेको छ? त्यो पनि पीडाको मात्रै पाउँछ, विचारको पाउँदैन। कर्णाली विचारको पनि थल हो। कर्णाली खप्तर बाबा, योगी नरहरिनाथ, होइन, जसले मार्सी चामलकै बिउ लिएर आउनुभयो, चन्दननाथ, उहाँहरूको पनि थल हो। भनेको कर्णाली विचार पनि हो, सपना पनि हो। मलाई कर्णालीको आँसु मात्रै बोक्नु थिएन, कर्णालीको आँसु देखाउने मान्छेप्रति पनि वैरभाव राख्दिनँ। किनकि कर्णालीको दुःख, कर्णालीको छाउपडी प्रथाकै कुरा गरौँ न, यो कुराहरूको चर्चा राम्रो होस् भन्नको लागि गरिन्छ। तर त्यो कसले हटाइरहेछ? काठमाडौँले हटाइरहेछ, ट्विटरमा कराउने हामीले हटाइरहेछौँ, या रेलकला विष्टहरूले हटाइरहेछन्? उस्तै थियो या फेरि हो? त्यसको हामीले तुलनात्मक कुराहरू गर्नुपर्छ कि पर्दैन? त्यो कुरा म भन्न चाहन्छु। मैले यो अगाडि नोटप्याड राखेको होइन, केही स्वप्निल मान्छेहरूको मैले नाम मात्रै टिपेको छु। कर्णाली यस्तो साहित्यको खानी हो कि उहाँहरूले बोल्नुहुन्छ, यसरी बोल्नुहुन्छ, यस्तो ठाडी भाका छ, यस्तो विरह छ गहिराइमा, यस्तो विचार छ। हामीले गएर लेख्दाखेरि रेकर्ड सुन्नु पर्दैन, नाम मात्रै सम्झे पुग्छ। मलाई कर्णालीमा निम्तो दिने थिन्ले दाइलाई म सम्झिन चाहन्छु। लोकतन्त्र भर्खर आएको थियो, काठमाडौँमा मैले उहाँलाई भेटेँ। थिन्ले दाई, डोल्पामा लोकतन्त्र आयो? मैले सोधेँ, आयो कि आएन? आउन हेर्न, डोल्पामा आयो कि आएन? दुनैमा आएर पनि पुग्दैन।
तिमी उपल्लो डोल्पा आऊ भन्नुभयो। अब त्यो उपल्लो डोल्पामा कहिल्यै बुटबल पनि नकटेको मान्छे कस्तो सपना थियो होला भन्नु न। त्यो सपना आज कुडा कर्णालिकामा बसेर गर्न पाउँदैछु कि बुद्धिसागरजीले भन्नुभयो उज्यालै उज्यालो देख्छु। कर्णालीको अँध्यारोको कुराहरू चाहिँ धेरै भयो, तर कर्णालीमा चुपचाप दियो कसले बालिरहेछन्, ती साना मान्छेहरू कसले सभ्यता सिँगारिरहेछन्, ती मानिसहरूको चाहिँ कुरा धेरै भएन। त्यसैले केही मानिसहरूको चाहिँ अनुमति लिएरै म नामसहित भन्न चाहन्छु। जस्तो थिल्ने दाइले सधैँ बाटोको सपना देख्नुहुन्थ्यो। डोल्पा म जाँदाखेरि भिर फोडिएको थियो, बाटो बनेको थिएन। डोल्पामा अहिले बाटो पुग्यो, उपल्लो डोल्पामा बाटो पुगेको छैन। बाटोको सपना देखेर बाटैमा बित्नु भयो थिल्ने दाइ होइन। थिल्ने दाइलाई सम्झेपछि म अब डोल्पाको दुनै बजारलाई सम्झिन चाहन्छु। दुनैमा नेपाल भनेर लेखेको थिएँ मैले। दुनैमा बागलुङ थियो, नेपालगञ्ज थियो, सुर्खेत थियो। दुनैमा सबै उद्यमीहरू पैसा टिप्न बसेको थिए। त्यो व्यापारको हब थियो। हामीले दुनै डोल्पा भन्ना साथ के भन्छौँ, हदै सम्झे यार्सागुम्बा सम्झिन्छौँ, अनि त्यसपछि उही रोदन सम्झिन्छौँ। दुनैलेको नेपाल हाँकेको थियो त्यसले। त्यसपछि त्यहाँ मैले रविन्द्र साईजीलाई भेटेँ उहाँको क्याफेमा। दुनैमा पनि क्याफे हुन्छ, म क्याफेमा बसेर कुरा गरेँ। पल्लो डाँडा देखाउनु भयो, सरलाजी त्यहाँ केसरको फुल फुलिरहेछ हेर्नुहोस् त। 2 वर्षपछि त्यही केसर मेरो घरमा बट्टामा आयो। ग्रिन ग्रोथले मेरो घरमै ल्याइदियो। मलाई कस्तो सपना बाँचे जस्तो भयो कि उहाँहरूलाई सम्झेँ। त्यसपछि पलाता गाउँमा म 10 वर्षको अन्तरालमा पुगेँ। यो बाजुराबाट सापपाटा हुँदै हिँडेर पुगेको थिएँ। मेरो खुट्टा मड्केको थियो, 15 दिन हिँडिसकेका थिएँ मुगुबाट। मैले लट्ठी फालिदिएँ, बाँदर पनि नहिँड्ने भिरमा म आउने छैन भनेर आत्तिएर। भिर कसरी कट्यो मलाई थाहा छैन। भुरा बगर हुँदै हामी भुरा बगरमा बास बस्यौँ, पलाता गाउँमा बसेर रहेछु। रारा महोत्सव हुँदाखेरि म कालीकोटमा पुग्दाखेरि त रारा जान ठिक्क परेको भिआइपीहरूको बसमा गाडीमा सरलाजी पलाता गाउँ त यसरी फेरियो नि भनेर त्यहाँको मान्छेहरूले भन्नुभयो। मैले त्यो सबै हापिदिएँ, पलाता गाउँ गएँ। लक्ष्मणजी यहीँ आउनुहुन्छ भन्ने मैले सुनेको छु, पलाता गाउँपालिकाको प्रमुख। उहाँ एकजनाको सपना दह्रो भएपछि के भयो, पलाता गाउँ 5 बजे उठ्छ, काममा लाग्छ, युवाहरू लाग्छन्, अनि ड्याङ्ग बम पड्क्या थियो। यहाँ पहिला द्वन्द्वको बम पड्किन्थ्यो, अहिले विकासको बम पड्किन्छ। सबै युवा त्यहाँ काम गरेको छन्, महिलाहरू काम गरेको छन्। मौरी जस्तो महिलाहरूले हाँकेको कर्णाली हो। महिलाहरूको आँसु मात्रै नलेखौँ, त्यो आँसुबाट निक्लेको विचार लेखौँ। छाउपडी गोठमा बसेको महिलाको दुःख मात्रै नलेखौँ। 4 दिन बस्दाखेरि उसलाई कस्तो महसुस हुन्छ, त्यो आर्तनादबाट निक्लेको सत्य पनि लेखौँ। काठमाडौँको 5 तारे होटलमा छाउपडी गोठको फोटो लगाएर सेल्फी खिच्ने होइन। त्यसैले कर्णालीको सपना र विचारहरूमा अझै केही मान्छेहरूको नाम चाहिँ नआत्तिनुहोस् है, बोर चाहिँ गराउँदिनँ, तर लिनै पर्छ। अर्को कुरा, म कालीकोटबाट जुम्ला जाँदै थिएँ, सानो झुपडी होटल चिया, मलाई नाम ठ्याक्कै याद भयो कि चन्द्रसूर्य होटल। म पसेँ, जनक साई नाम, भाइ के बन्ने सपना छ, के गर्ने हो भनेको। दिदी बाटो आउँदैछ, बाटो आइसकेपछि योभन्दा अलिक ठुलो होटल राखौँला, अझै राम्रो हुँदै गयो भने 3 तारे 5 तारे नसके नि 3 तारे होटल राखौँला भन्नुभयो। 10 वर्षपछि म कालीकोट पुगेँ, चन्द्रसूर्य होटल सबभन्दा राम्रो छ अरे नि यहाँ भनेको सुने। मलाई झल्यास याद आयो। भोलिपल्ट गएँ, जनक साई टेनिस खेल्दै थियो, मैले उसलाई भेटेँ। सपना बाँचेको मैले देखेँ, जुन सपना सुनेर गएको थिएँ त्यही सपना जीवित थियो। ऊ पनि रोयो, म पनि रोएँ। अनि त्यसपछि भाइ कस्तो राम्रो होटल बनाएको, अब 3 स्टार भन्थ्यो नि त भनेको। रारामा पनि लगानी गरेको छु, अब यो जग खन्दैछौँ अर्को होटलको, हेर्नुहोस् न जाम। यस्तो उद्यमीहरूको ठाउँ हो कालीकोटमा। म जानासाथ मान्मामा म जानासाथ पूर्णबहादुर विकदाईलाई भेट्छु। उहाँले छालाको जुत्ता बनाउनुहुन्छ, छालाको ब्याग बनाउनुहुन्छ र नेपालैभरि यसको चाहिँ बेच्ने सपना देखेर बस्नुहुन्छ। त्यस्तो स्वप्निल मान्छेहरूको ठाउँ हो यो। अब 2 जनाले सम्झेपछि कर्णालीको घोडीवालीहरूलाई सम्झौँ है। म 2 वर्ष अगाडि कर्णालीको रारामा जाँदाखेरि घोडीवालीहरू चाहिँ मान्छेलाई घुरेर बस्नु भएको थियो। कस्तो कडा के, एकदमै राम्रोसँग बार्गेनिङ गरेर बस्नु भएको थियो। अनि त्यो दिन हामी आयौँ, अनि म कर्णाली त्यो राराबाट अब एक्लै फेरि यता बाजुरा आउँदै थिएँ। मलाई याद आयो बिर्खमान दाई कहाँ हुनुहुन्छ होला, रारा पारीको निकुञ्ज पारीको बिर्खमान दाईले के गर्दै हुनुहुन्छ होला, एकदम पर्यावरणको कुरा गर्नुहुन्थ्यो, कस्तो ज्ञान छ भन्दै सोच्दै आएको परबाट एउटा मान्छे आयो। त्यो बेलामा रारामा पर्यटक भने हामी 3 जना मात्रै थियौँ कि, त्यसैले यो पालि मलाई त्यो बाटो हिँड्दा धेरैले चिन्नु भयो कि।
अनि बिर्खमान दाई आउनु, उहाँले चिन्नुभयो, मैले चिन्यो, सँगै बस्यो, कुरा मात्रै गर्दै थियौँ, टक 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 घोडा आयो। को आयो भनेको छोरी, त्यही फुच्ची जसलाई मैले 12 वर्ष अगाडि त्यो चुलोमा सानी 8 वर्षकी हुन्थ्यो हो आगो ताप्दै गरेको देखेको थिएँ। त्यो फुच्चीले पनि आफ्नो सपना बाँचिसकी। यो यस्तो स्वप्निल मान्छेहरूको मैले घरिघरि स्वप्निल भने, किनकि त्यो कर्णाली नदीमा सपना पनि त बगेको छ, ऊर्जा पनि त बगेको छ, आँसु मात्रै बगेको छ, दुःख मात्र बगेको छ र हामी आँसुसँग, दुःखसँग, नराम्रो कुरासँग लड्नलाई पनि त ऊर्जा चाहिन्छ नि होइन। अँध्यारोसँग मुट्ठी कस्ने होइन नि, उज्यालो बाल्ने मानिसहरूको कुराले त्यसले ऊर्जा दिने हो नि। त्यसैले म यो मान्छेलाई अझै सम्झिन्छु। पक्नुहोस्, बिर्खमान दाईको कुरा गऱ्यौँ होइन, पर्यावरणको कुरा गर्छौँ। रारा महोत्सव भयो, उहाँलाई कस्तो चिन्ता थियो कि त्यो रारा कल हामीले देखेको रारा तपाईँहरूले के देख्नुभयो होला र होइन। म जाँदा त प्लास्टिकको खोल छ, वाइवाई चाउचोको खोल छ, चित्तै दुखेर आयो। उहाँले र मैले चित्त दुखाएर राराको छेउमा बसेर उहाँको ज्ञान चाहिँ किन राष्ट्रिय स्तरमा ज्ञान भनेर प्रयोग हुँदैन? कसको हो ज्ञानको ठेक्का? बिर्खमान रोकाया दाईहरू ज्ञानी होइन, कर्णालीको पीडित मात्रै हो। त्यसैले यहाँको ज्ञान, हाम्रो लोक भूमिबाट उब्जेको ज्ञानलाई पनि प्रयोग गर्नुपर्छ। देशले होइन, अब विदेशले पनि कर्णालीबाट सिक्नुपर्छ के। यहाँको मान्छेहरूको विचारलाई प्रयोग गर्नुपर्छ, बिर्खमान दाईहरू जस्तो। अब अहिलेको तपाईँहरूलाई मैले अहिलेको दृश्य सुनाएँ। अब फेरि पहिलाकोमा एकचोटि फर्काउन चाहन्छु। बाजुरामा भेटेको रेलकाला आमा हुनुहुन्थ्यो, जो छपडीको विरुद्धमा रात दिन लड्नुहुन्थ्यो। आज हामी काठमाडौँको महिलाहरू जस्तो सडकमा गएर एउटा प्ले कार्ड बोक्दैमा 20वटा मिडियामा अन्तर्वार्ता आउँदैन उहाँहरूको। त्यस्तो मान्छेहरूले छपडी विरुद्ध लडिराख्नु भएको थियो, जसको कहीँ पनि अन्तर्वार्ता आउँदैन, जसको कुरा लेख्दाखेरि हामी पनि ट्रोलमा पर्न सक्छौँ। मैले रेलकाला आमालाई भने, आमा सपना देख्नुहुन्छ जीवनमा? नानी, सपना देख्नलाई आँखा निदाउनुपर्छ। आँखा त दुःखले रोएर कहिल्यै निदाएनन्। त्यो बेला वनमा गएँ, देउडा गाएँ, त्यसैमा बिरह पोखेँ। अनि आमा आज खै अब स्थानीय चुनाव हुन्छ भन्छन्, मन्त्री खेल्ने इच्छा थियो, त्यो नसके नि वडा अध्यक्ष त खेलाउँला नि भन्नुभयो। अनि मलाई हिँड्ने बेलामा के भन्नुभयो भने, नानी यस्तो विकट छ, फर्केर तिमी आउँदिनौ होला, आए पनि म बुढी मर्छु होला भन्नुभयो। 57 वर्षको हुनुहुन्थ्यो। कोल्टी पुगेँ म, एकदमै हावाहुरी घाम सहेर दिनभरि 12 घन्टा हिँडेर। रेलकाला आमालाई दौडेर भेट्न गएँ, गहुँ काट्दै हुनुहुन्थ्यो, त्यसरी नै लड्दै हुनुहुन्थ्यो रेलकाला आमा। उहाँ जीवित हुनुभयो, भेट्न पाएँ, मलाई असाध्यै खुसी लाग्यो। त्यसपछि अर्को मान्छेको म कुरा गर्छु, भुवनेश्वरी उपाध्याय, बढी मालिक हामीले सबले सुनेको छौँ नि होइन। छाउपडीको कुरा गर्दाखेरि त्यो सबैभन्दा कट्टर कहाँ हुन्छ त भन्दा पण्डित, धार्मिक रूपमा कट्टर मानिसहरूको घरमा हुन्छ नि होइन। भुवनेश्वरी उपाध्याय बढी मालिकाको मुख्य पण्डितको बुहारी हो। म 2 जना दलित बहिनीसहित गएको थिएँ। हामीलाई त कहीँ रोकटोक छैन, छाउ भयो भएन कसैले सोध्दैन। यस्तो चमत्कार किन छ? रिजोर्ट जस्तो घर छ पैमा गाविसमा। अनि हामीले बेलुका कुरा बुझ्दा भुवनेश्वरी उपाध्याय यसरी लड्नु भएको रहेछ आफ्नो घरभित्रैबाट छाउपडी र छुवाछुतमा कि उहाँले हटाउनु भएको थियो। मलाई लाग्यो यो जस्तो उहाँ जस्तो गार्गीको छ, उहाँहरूको कुरा किन सुनिँदैन? उहाँ त गार्गी हो नि त। उहाँले आफैले कर्म पनि गर्नुभयो, कर्मले नै विद्वान भएको मानिसहरू के। त्यसपछि अर्को मान्छेको कुरा गर्छु, सृष्टि रेग्मी। सृष्टि रेग्मी अहिले कोल्टीको उपमेयर हुनुहुन्छ होइन, धेरैले चिन्नुहुन्छ होला। मेरो साथी सृजना भन्ने हुनुहुन्थ्यो बाजुरामा बस्दा, अनि उहाँको चाहिँ सृष्टि बहिनी हुनुहुँदो रहेछ। नेपालको सबभन्दा कान्छी उपमेयर भनेर पढिराखेका थिएँ होइन। सृष्टिलाई मैले सपनाकै कुरा गरेँ, सृष्टि के छ तिम्रो सपना भन्दा, मेरो बुवालाई खाल्टोमा पुरेर माओवादीले नमरेसम्म टाउकोमा थिची हानेर 7 दिन खाल्टोमा पुरेर मार्यो। त्यो अस्थिपञ्जर यहाँको म्युजियममा राखेको छ। म बुवालाई हेर्न जान्छु, बुवाको दिमागमा के थियो होला सपना, त्यही सम्झेर म इन्जिनियरिङ पेसा छोडेर अब राजनीति लड्नु भयो। आफै फिल्डमा हिँड्नुहुन्छ, जम्मा 25 वर्षको केटी। अनि उहाँहरूले भन्नुहुन्थ्यो, कर्णालीलाई तपाईँहरूले कसरी व्यक्त गरिदिनुहुन्छ, सधैँ आउनुहुन्छ, एउटै कुरा लेख्नुहुन्छ, किन हाम्रो यस्तो कुराहरू लेख्नुहुन्न भन्नुहुन्थ्यो।
यो बिचमा मैले कोसिस गरेको यही हो कि कर्णालीको सपना पनि आओस्, कर्णालीको विचार पनि आओस्। र अब भैरव साई बाँकी हुनुहुन्छ, एकदमै फकिर, एकदम बिन्दास मान्छे। त्यस्तो मान्छे म 7 महिना बस्यो, कति बोर भएको थियो होला, कति रमाइलो पनि भएको थियो बाजुरामा। यहाँ त एकदम जोगी जस्तो मान्छे हुनुहुन्छ भन्नुभयो। अनि म गएँ, उहाँलाई भेटेँ, अनि उहाँले लेकमै गएर कुरा गरौँ स्याउ बगैँचामा भन्नुभयो। अनि लेक उक्लियौँ, उहाँले मुरली बजाउनु भयो, मुरलीको धुनमा गुन्जेर स्याउको बिरुवाहरूलाई बच्चा जसरी स्याहार्नु भयो। अनि हामी कुरा गर्न थाल्यौँ। अनि के छ त सपना भैरव दाई भनेको, मान्छे लर्को लाएर कश्मीर जान्छ स्याउ टिप्न। मान्छेले भन्छ यसलाई दुर्गम, तिम्रो नजर हो दुर्गम, जहाँ तिमी मिनरल वाटर खान्छौ, जहाँ तिमी फेर्ने हावा पनि शुद्ध छैन, जहाँ तिमी गतिलो केही खाँदैनौ, मान्छे मान्छे बिचको सम्बन्ध छैन, त्यस्तो ठाउँ काठमाडौँ सुगम, अनि यो दुर्गम, तिम्रो नजर दुर्गम भन्नुभयो। उहाँको सपना भनेको चाहिँ 27वटै गाविसमा स्याउको बगैँचा बनाउने र लर्को रोक्ने भन्नुहुन्थ्यो। कमसेकम कोसिस त गर्नुभयो, एउटामा बनाए पनि। फेरि अर्को 10 वर्षपछि जाँदाखेरि भेट्न खोजेँ, उहाँ लेकमै हुनुहुन्थ्यो कि। यसरी लेकमा भिडमा कति मान्छेको त हामीले हिँड्दा हिँड्दा गुफाभित्र बसेर पनि सपना सुनेको छौँ। र यही नै हो मेरो कुरा चाहिँ। कर्णाली भनेको देखिएको कर्णाली मात्र होइन, कहिले कहिले लाग्छ कि मलाई त्यो नदी हेरेर कस्तो गुमसाहट हुन्थ्यो होला। कर्णाली बनेछ, कर्णालीमा बिरहै बग्यो, हो बिरह बग्यो। हिजो पनि 5जना कतिजना छोराछोरीसहित महिला हाम फाल्नुभयो। कर्णाली घरिघरि रुन्छ होला बग्दाखेरि, कहीँ उर्लिँदा उसको भन्न नपाएको सपनाहरू उर्लिन्छ होला, कहीँ शान्त बग्छ होला। हिजोको टकमा मैले सुनेको थिएँ कर्णालीलाई चाहिँ धार्मिक नदी भनेर मानिएको छैन भनेर। यो कर्णाली क्षेत्र भनेको दर्शनको भूमि पनि हो, त्यसैले किन कर्णालीलाई दर्शनको नदी नमान्ने? दार्शनिक छ कर्णाली। एउटा हामीले आएर हात्ती छामे जस्तो, पुच्छर जस्तो रहेछ कर्णाली, आँखा नहेरिकन हात्ती छामे जस्तो, कसैले पुच्छर छाम्यो पुच्छर जस्तो रहेछ कर्णाली, कसैले ज्यान छाम्यो भित्ता जस्तो रहेछ कर्णाली, कान छाम्यो नाङ्लो जस्तोको रहेछ कर्णाली। कर्णालीलाई हेर्न यसको समग्र दृष्टिकोण चाहिन्छ। समाज भनेकै समग्र हो, समग्र वृक्ष जस्तो हो, हरेक जरा त्यसको जीवन हो। कर्णालीको रोदन, देउडा, सपना, विचार सबै कर्णाली हो। मेरो भन्नु कुरा यति नै हो। हस् सरलाजी, धेरै धन्यवाद। अब सायद सरलाजीलाई दोहोरिएर प्रश्न आयो भने मासबाट आउला। मैले प्रश्न दोहोऱ्याउनै पाएको छैन। साथीहरूले भनिरहनु भएको थियो, तँ कर्णाली नदीभन्दा धेरै बोलिसकेका छस्, किन बोल्छस् बढी, ठ्याक ठ्याक क्वेसन सोध भन्दै हुनुहुन्थ्यो। म एकदम छोटकरीमा उत्तर दिनु होला हिराजीपट्टि आएँ। जस्तो यहाँ कुरा आयो अपनत्वको कुरा, आफ्नोपनको कुरा, सबै जस्तो हामीले साहित्यको कुरा गर्दा, रङ्गमञ्चको कुरा गर्दा, रिपोर्टिङको कुरा गर्दा अथवा गायकीको कुरा गर्दाखेरि अपनत्वको कुरा गरिरहेका छौँ। कर्णालीलाई यो माध्यमबाट कसरी अभिव्यक्त गर्ने? जस्तो हिराजी, काठमाडौँमा अथवा धेरै थिएटरहरूमा निर्देशकहरूले के गर्नुहुन्छ भने विदेशी लेखकको नाटक ल्याएर ट्याक्क नेपालीमा अनुवाद गरेर नाटक मञ्चन गर्ने धेरै परिपाटी देखिन्छ। हो, त्यो गर्नु पनि पर्छ, एउटा राम्रो पाटो पनि हो। तर आफ्नो समाजलाई आफ्ना कथाहरू नभनाइकन चाहिँ समाजलाई कसरी परिचित बनाउने, आफूलाई आफ्ना कुराहरू अरूलाई कसरी देखाउने, अभिव्यक्त गर्ने भन्ने एउटा पाटो छ। तपाईँहरूले एकचोटि धेरै वर्ष पहिला कर्णाली दक्षिण बग्दो छ एउटा नाटकको प्रयास गर्नुभयो। त्यसपछि मिनभामले बाँसुली र कालोपोथी बनाउनु भयो। कर्णालीका कथाहरू धेरै होलान् रङ्गमञ्चमा प्रस्तुत गर्ने। तपाईँले कर्णालीका कथालाई रङ्गमञ्चमा स्थापित गराउनका निम्ति गरिरहेको प्रयास के हो? माइक त्यता छ। हेलो धन्यवाद फेरि पनि प्रश्नको लागि। त्यो एउटा फरक कुरा हो, तर कर्णालीमा कथाहरू कसरी स्थापित भयो भन्ने कुरातिर म जान चाहन्छु। त्यो स्थापित हुने कुरा अहिलेबाट होइन, त्यो यो स्थापित कसरी भयो भन्ने कुरा चाहिँ त्यो बिल्डिङको प्रोसेसबाट हेर्नुपर्छ हामीले। त्यो सुरु कसरी भयो त? कर्णालीबाट कहिले पनि सीमान्तकृत मान्छेहरूको कथाहरू अगाडि कहिले पनि ल्याइएन कि। हामीले गरे प्रयासमा त एउटा देखिन्छ पनि, तपाईँले हेरिरहनु भएको छ। तर त्योभन्दा अगाडि लेखिएका साहित्यहरू हेरौँ न, साहित्यहरू विशेष गरी को एबिसिडी मान्छेहरूले लेखिरहनु भएको छ कर्णालीबाट। तर त्यहाँ चाहिँ छुई भएर चाहिँ के अरे गोठभित्र पेट दुखेर मर्ने महिलाको कथा चाहिँ कहिले पनि आएन। आज आउँदैछ, त्यो खुसीको कुरा हो। बुद्धिसागरले भने जस्तै यो उज्यालो परिवेश हो अहिलेको। तर उज्यालो परिवेशमा हामी अँध्याराहरूका कुराहरूको बारेमा कुरा नगरौँ भन्ने होइन।
त्यो अभोइड गरिरहेको छ। अँध्यारा कुराहरूले आजको उज्यालो परिस्थिति बनाएको छ। त्यसैले हामीले हिजो कसका कथाहरू आयो त, कसका कथाहरू आए, मार्केटमा कसका कथाहरू आए र को पढे लेखेका थियो, कसले लेख्न जान्थ्यो। साहित्य ओरल, लिखित र मौखिक गरेर दुईटा तरिकाले चाहिँ साहित्य स्थापित हुने कुरा हो। एउटा चाहिँ इन्टेन्जिबल भन्छ, त्यो नदेखिने तरिकाले चाहिँ साहित्यलाई सिपमा छ, सिप जस्तै गीत गाउने हाम्रो नेत्र सर, जस्तै कसैले पियानो बाजा बजाउँछ, कसैले दमाई बाजा बजाउँछ, कहिले हुड्को खेल्छ, त्यो पनि साहित्य हो, त्यो पनि साहित्य हो। तर लिखित त्यो एउटा तरिकाले चाहिँ जेनेरेसनल कुराले चाहिँ अगाडि बढ्दै गइरहेको छ आजको परिस्थितिमा छ। र यतातिर फेरि फर्केर हेर्दाखेरि लेख्ने कुराहरूमा कसले लेखे त भन्ने कुरा इम्पोर्टेन्ट हो। फेरि कसले लेखे त, लेख्ने एक्सेस कसको थियो, को पढेको थियो, कसलाई स्कुल जाँदाखेरि चाहिँ सम्मान गरिन्थ्यो र को स्कुल पानी खान अप्ठ्यारोका कारणले स्कुल गएन त, र नगएको कारणले उसले लेख्न पाएन कथा, आफ्नो कथा त लेखेर सुनाउनु पर्ने थियो। मार्केट त लेखेर हेर्न चाहन्थ्यो, त्यो बेलाको मार्केट पठनीय मार्केट त लेखेर हेर्न चाहन्थ्यो। कसले लेख्न पायो त भन्दाखेरि उही मान्छेले लेख्न पायो जो मान्छे विशेष गरी हाम्रो समुदाय, दलित समुदायका बारेमा चाहिँ अलि पनि सहानुभूति राख्दैन, थोरै पनि सहानुभूति राख्दैन। तपाईँलाई मैले पटक पटक के भन्दै आइरहेको छु, कर्णाली भनेको यति सुन्दर हुँदाहुँदै पनि यति कुरूप, यति टर्चर। तपाईँ बाडो थाडो र होटालोको कुरा गर्नुहोस्, यहाँ बाडो थाडो र होटालोमा ओहो कस्तो सुन्दर बाडो थाडो है, मिठो है, सबैसँगै बस्या। तर त्यही भित्रका ओल्ला गरेर पल्लो गरेका मान्छेहरू माइलो टाढाको दूरी, मन कति टाढा छ, त्यहाँ कुरा पनि हुँदैन, कचरी पनि सँगै बस्दैनन्, खाना पनि सँगै खाँदैनन्, धारा छुट्टै हुन्छन् उनीहरूका। त्यो कथा स्थापित भएन के, त्यो कथा लेख्ने थिएन नि त, लेख्न चाहेन मान्छे, लेख्ने मान्छे आइसकेको थियो तर उसले चाहिँ यो कुरा भन्दै भनेन। उसले सुन्दर, ओहो कर्णाली सुन्दर छ मात्रै भने, सुन्दर छ अवश्य पनि छ। हाम्रो दमाका बारेमा कसले लेख्यो त, दमाको पुरानो हुन्छ, यो चाहिँ कथा भन्छ यो पुरानोले भने कसैले लेख्यो? तपाईँहरू सबैजना लेख्ने मान्छेहरू यही हुनुहुन्छ। अझ त म बाहिरको मान्छेलाई धेरै ब्लेम लगाउन चाहदिनँ, किन उहाँहरूको प्रयास जहिले पनि सराहनीय रहेको छ। जस्तै सरलाजी, हाम्रो डक्टर के अरे सोमद सर, टिका सरहरू यही हुनुहुन्छ। मैले तपाईँलाई यही रोकेँ, तपाईँले यो अलिकति जोड्छु। सङ्ग्राम सरहरू पनि हुनुहुन्छ, या समृद्ध कर्णालीको दुःख लेख्ने के अरे लेखकहरूसँग पनि मेरो सङ्गत भयो। बाहिरका मान्छेहरूको प्रयास चाहिँ एकदमै सराहनीय छ। तर हाम्रा मान्छेहरू हाम्रो समाजको त्यो घृणितपना किन प्रस्तुत गर्न खोजिरहेको छ, किन त्यसलाई स्थापित गर्न खोजिरहेको छैन भन्दाखेरि त्यो हामी जुन खाले दर्शनबाट गाइडेड छौँ, हिन्दू सामन्तवाद, विशेष गरी त्यो एकदमै क्रूर सामन्ती शासन कर्णालीमा अझै जर्जर स्थितिमा छ। एकदमै कसैले पढ्न पाउँदैन, हेरेर बोल्न पाउँदैन, आफ्नो कुरा भन्न पाउँदैन होइन। अनि जहिले पनि सिँगारिन्छ त्यो कुरालाई, मेरो दमाई हो तर हामी यसलाई माया गर्छौँ भन्छ क्या उसले। भन्दाखेरि चाहिँ मेरो दमाई हो, म यो माया गर्छ। हामी पिएचडी गरेका मान्छे कि पिएचडी गरेका मान्छेले आफ्नो घरमा 20 वर्षसम्म श्रीमतीलाई चाहिँ वास्ता नगरेर बसेको छ क्या, पिएचडी गर्ने मान्छे होइन। भनिसक्यो त्यस्तो पढे लेखेका मान्छेहरू भएको कर्णाली, त्यस्तो मान्छेहरू भएको कर्णालीमा हामी सीमान्तकृतहरूका कथाहरू कसरी इस्टाब्लिस हुन्छन् त? हुँदैन। र हामी त्यही प्रयास गरिरहेका छौँ कि हामी इस्टाब्लिस गर्छौँ, हाम्रो दायित्व हाम्रो कथाहरू इस्टाब्लिस गर्नु। हिराजी धन्यवाद। म नेत्रराज साईजीपट्टि आएँ। लोकसङ्गीतको कुरा गर्दै थिएँ अघि मैले, देउडा असाध्यै ठुलो हाम्रो सङ्गीत हो यो, हाम्रो संस्कृतिलाई जोडेर हेर्दाखेरि। म अलिकति 1 मिनट जति प्रसङ्ग जोड्छु। जस्तो भारतीय सङ्गीतकार AR रहमानले साउथको एउटा लोक लयलाई लिएर त्यसलाई फ्युजन गरेर सङ्गीत बनाउँदाखेरि उनले ग्रामी अवार्ड पाए। तपाईँहरू दशकौँदेखि देउडा गाइरहनु भएको छ। नयाँ पुस्तामा यसलाई पुस्तान्तरण गराएर लैजानुपर्छ। तपाईँका पछिका छोरा नातिले त अहिले त ऱ्याप गीत गाइरहेछन्, हिपहप गीत गाइरहेछन् होइन। पुस्तान्तरण कसरी गर्ने भन्ने तपाईँहरूको पुस्ताले सोच ल्यायो कि ल्याएन? समाजले त्यो कुराका बारेमा पहल गर्यो कि गरेन? तपाईँहरूले पहल गर्नुभयो कि भएन? अब यहाँ कुरो त हाम्रो समाज त, हाम्रो संस्कृति समृद्ध त आफै बनाउने भन्ने आयो होइन। तपाईँले के प्रयास गर्नुभयो मित्रजी? धन्यवाद। अब यस विषयमा एउटा भन्छन्, हामीतिर के भन्छ भने छकाल भन्छन् बिहानलाई झल पर्यो बासालाई, हामी छकाल भन्छन् बिहानलाई झल पर्यो बासालाई। प्रयोग गर्छौँ नक्कलीलाई, बिर्सन्छौँ
भाषालाई हामीले आज भाषा बिर्सिँदै गयौँ, त्यहाँको वेशभूषा बिर्सिँदै गयौँ। पहिला हाम्रो के थियो? गामन चोलो डौटो खास्टो पद्दनी र पाग्रो, गामन चोलो डौटो खास्टो पद्दनी र पाग्रो, न पाइन्छ जङ्गलो भेट्या न त पाइन्छ घाग्रो। आजभोलि यस्तो अवस्थामा पुगिसक्यो के। त्यसैले गर्दा अब यसलाई स्थापित गरेर कसरी लैजाने भन्ने कुरामा विशेष गरी हामीले 2-4 जना कलाकारले, 2-4 जना पात्रले, 2-4 अंशले मात्रै यो अगाडि बढाएर सम्भवको विषय छैन। अब विगतका केही दिनहरूमा चाहिँ यो लोपोन्मुख अवस्थामा गइरहेको थियो। अब यसले मैले गरेँ भन्ने कुरा होइन, तर एउटा मेरो मनोरञ्जनको कारणले होला अथवा यसलाई चाहिँ स्थापित गर्ने कारणले हुनसक्छ। यसका उद्देश्यहरू म भित्र हुन्न र धेरै भित्र पनि रहेका होलान् देउडा गायकभित्र। यसले चाहिँ आज केही समय, आजको 2-4 वर्ष पहिलादेखि यसलाई चाहिँ बिस्तारै बिस्तारै अहिले स्थापित हुने परिणाममा छ। तर कुरा के भयो भनेपछि यसले राज्यले पनि राम्रोसँग हेरेन र अबका जेनेरेसनले पनि उनीहरू अर्काको देखासेखी गर्न लागे। पश्चिमेली छाडा संस्कृतिको चाहिँ विकास यहाँ भइरहेको छ। हाम्रो परम्परागत ढङ्गले आफ्नो ऐतिहासिक संस्कृतिको विकास हुन सकेन र अहिलेका नयाँ जेनेरेसनले यसलाई चाहिँ अनुसरण गर्नेमा चेष्टा दिएको छैन। त्यसैले गर्दा यो अहिले पनि लोपोन्मुख अवस्थामा छ। यसलाई प्रदेश सरकारले, सङ्घीय सरकारले र स्थानीय सरकारले पनि यसलाई चाहिँ बढाउनुपर्छ। जसरी आज मैले अघि भने सिजाको कुडो भन्ने शब्दलाई आज कुडा चाहिँ कर्णालीका यहाँ सुर्खेतमा आएर देख्न पाइयो। त्यसैले गर्दा हामी बोल्दा कुडा भन्दैनौँ, कुरा भन्छौँ। हामी आफैले चाहिँ बिर्सेका छौँ। अब यसलाई चाहिँ देउडामा पनि कसरी पुनरावृत्ति गर्ने भन्नेतिर सबै स्थानीय तह, प्रदेश, सङ्घ, सरकारका कुरा, जनप्रतिनिधिका कुरा, एज वेल सम्पूर्ण हामी कर्णालीवासी, कर्णाली प्रदेशवासी लगायतका सुदूरपश्चिम लगायतका सबैले चाहिँ यसको अगाडि बढाउने प्रयत्न गऱ्यौँ भनेपछि यो स्थापित हुन्छ। हिजो एउटा गौरव पर्व भनेको एउटा निश्चित एउटा आँगनमा खेलिने खेललाई आज राष्ट्रिय पर्वको रूपमा चाहिँ बिदा दियो। हामीले जोस नगरे के हुन्छ र? अब एउटा कुरा के भनेपछि यहाँनिर मलाई अहिले अलिकति बोल्न पनि कस्तो शब्द प्रस्फुटन गर्न पनि, वाचन गर्न पनि मलाई अप्ठ्यारो परिरहेको छ। आजभन्दा 30-35 वर्ष पहिलाको स्मरण हुने गरी मेरो एउटा भविष्यको नक्षत्र हाम्रो बुद्धिसागर चपाईले विगतलाई स्मरण हुने गरी एउटा कुरा राख्नुभयो। बौद्धिक मान्छे, एउटा ऐतिहासिक मान्छे, एउटा शिक्षित मान्छेले एउटा ढुङ्गालाई देवता भनेर सम्मान गर्छ। आज म जस्तो एउटा पत्थरलाई चाहिँ बुद्धिसागर जस्तो एउटा साहित्यकारले सम्मान गर्दाखेरि सायद मेरो मनमा चाहिँ कौतूहलता जागेर खुसीका आँसु झर्न मात्रै बाँकी हुन्, भित्र आइरहेका छन्। तर यो अहिले 3टा सूर्यको अगाडि एउटा तेलमा भिजाएको बत्ती जला जस्तै म यहाँनिर चाहिँ एउटा सानो बत्तीको रूपमा उपस्थित भएको छु। मभन्दा धेरै विज्ञ मान्छेहरू हुनुहुन्छ, तर मेरो उमेरले मभन्दा दुना चाहिँ तल हुनुहोला। उहाँको क्षमता, कार्यशैली, उहाँको योग्यताले म उहाँभन्दा दुनाका चाहिँ कान्छो छु। त्यसैले गर्दा यी कुरा धेरैभन्दा पनि यो प्रत्येकको जनजिब्रोमा अब देउडा उब्जिनुपर्छ, प्रत्येकले अनुसन्धान गर्नुपर्छ, खोज गर्नुपर्छ। अहिले हाम्रो म्याडमले भन्नुभयो, उहाँले चाहिँ कर्णालीका त्यस्ता विकट बस्तीहरूमा पुगेर बाँदर नहिँड्ने, चराचुरुङ्गी बस्न सक्ने भिडमा गएर उहाँले त्यहाँको वास्तविकता चाहिँ एउटा अक्षरमा, एउटा कलममा र कागजमा चाहिँ टिप्न सफल हुनुभयो। यी देउडा पनि अब त्यो कुण्ठित भएको देउडा, समाजबाट एउटा पन्छिएको देउडा अथवा अहिलेको जेनेरेसनले अङ्गीकार गर्न नसकेको देउडालाई चाहिँ अबको यो कर्णाली उत्सवबाट नै अब देउडाको उत्सव चाहिँ एक दिन होस् भन्ने मैले राख्छु र यो चाहिँ एकदमै सरकारमा चाहिँ अगाडि बढाउँछ। मित्रजी, हस्, धन्यवाद। बुद्धिजीकोमा आएँ म। हामीसँग समय एकदमै कम छ, आयोजकले समय कम भएको भन्नुभएको छ। उहाँले त्यो कुरा भनिरहँदाखेरि हामीसँग कविताको सेसन पनि छ, हामीसँग गजलको सेसन पनि छ। देउडा गायकी छ कि छैन? आयोजकज्यूहरूलाई मेरो प्रश्न हो। देउडा गायकी जरुरी छ, यहाँ चाहिन्छ। अनि हामीले साहित्य महोत्सव गरिरहेछौँ, छेउछाउमा एउटा सानो भए पनि बुक स्टल चाहिन्छ। यहाँ आउनेहरूले किताब किन्ने, उपहार दिने, त्यो एउटा संस्कृतिको विकास पनि हो, त्यो पनि होस् भन्ने अपेक्षा गर्छु। बुद्धिजी आए, तपाईँले अघि कर्णाली उज्यालो उज्यालो देख्छु भन्नुभयो होइन? विश्व प्रसिद्ध लेखकहरूले, चाहे अफ्रिकन लेखकहरूको कुरा गरौँ, चाहे अमेरिकन लेखकहरूको कुरा गरौँ, वा जुनसुकै देशका लेखकहरू लेख्ने अँध्यारोको कथा लेखिरहेछन्। तपाईँले पढ्दा पनि वा त्यो देशको अँध्यारोको कथा कति गजबको रहेछ, कति के रहेछ भनेर व्याख्या गरिरहनुहुन्छ अन्तर्राष्ट्रिय लेखकहरूका किताब पढेर, वा हाम्रै देशका लेखकहरूका किताब पनि। अब मैले भन्न खोजेको के भने, कर्णालीको आउन बाँकी कथाहरू के छन्? जस्तो रोल्पाका कथाहरू होलान्, हुम्लाका कथा होलान्, जुम्लाका कथा होलान्। मैले बुझेँ होइन, धन्यवाद। के अरे, मलाई त्यहाँ सुनिराख्न मन लाग्यो कि तलभन्दा माथिबाट आनन्द आउँदो रहेछ।
फेरि यति मिठो उहाँहरूसँग यति धेरै भन्नु पर्थ्यो, खासै मेरो भन्नु पर्ने त छैन, किनभने अब त्यत्रो ठेली 500-600 पेज आइरहेको हुन्छ, म त्यहाँ पढिरहेको हुन्छ। त ठिक छ, यस्तो आनन्द आयो। तर कस्तो भने त्यसलाई कर्णाली उज्यालो भने त्यो एउटा साहित्यको क्षेत्रमा त्यो पनि अहिलेको समयमा केही सम्भावनाहरू देखिन्छ। उज्यालो भनेर एकदम टल्केको होइन कि, तर क्षणहरू मैले किनभने 53 साल जोडेँ, त्यो बेला कस्तो थियो स्थिति, अहिले कस्तो भयो भनेर त्यही जोड्या हो। किनभने अर्को चाहिँ तपाईँको कथा चाहिँ अब अघि हिराजीले उठाउनु भएको विषय अहिले उठि पनि रहेछ कि एउटा मान्छेले अथेन्टिक रूपमा कथा लेख्दिन भने त्यो कथा र त्यसको पात्रमाथि नै अन्याय हुन्छ भन्ने कुरो उठेको थियो। तर के भने अहिलेको सब के भयो भने अहिले चाहिँ त्यो पात्र हुन्छ नि, मैले भन्छु क्या, त्यो मान्छेहरूले भन्छ तपाईँ आफै कर्णाली लेख्नु आफै होइन लेखिराख्नु भएको छ कर्णालीको यताउता भन्दाखेरि म भन्छु कि यदि मैले नलेखेको भए मेरो बारेमा अर्कोले चाहिँ लेख्थ्यो। म खासमा पात्रै हुँ तर आफूले लेख्ने साहस गरेँ। त्यसै गरी अब उता अहिले के लागिरहेछ उज्यालो मैले के देखेको भनेको अहिले जसलाई लेख्न आउँछ, जसलाई साहित्य पढ्न आउँछ र उनीहरूलाई लाग्छ कि हाम्रो कथा पनि पढिन्छ अथवा हाम्रो कुरा यसरी पनि राख्न सकिन्छ र हामीले लेखेको चिज सबैभन्दा अथेन्टिक हुन्छ भन्ने र मेरो कथा चाहिँ एउटा पुस्तक बन्न सक्छ, मेरो कथाको पात्र म आफै हुन सक्छु र मेरो कथा मैले यसरी पनि भन्न सक्छु भन्ने जुन क्षण, जुन एउटा के अरे साक्षरता भन्छु म। साक्षरता भनेको अक्षरमा मात्र हुँदैन, सपना देख्ने पनि साक्षरता हुन्छ होइन। सपनाको कुरोमा पनि के हो भने कर्णाली सपना त देख्छ, तर म यो टिकापुरमा हुँदाखेरि कैलालीमा हुँदाखेरि मेरो ठुलो सपना के थियो भने फिल्म हलको गेट पाल्याउने, किनभने मलाई त्यो ठुलो लाग्थ्यो क्या सधैँ फिल्म हेर्न पाइन्छ भने। तर पछि बढ्दै गयो नि त सपनाको पनि, र सपना देख्न पनि साक्षर हुनुपर्छ र कर्णाली साक्षर हुन प्रयासमा छ। र सपना चाहिँ अब कहाँसम्म हेर्ने भन्ने पनि, सपना कति देख्ने, सपनाको त्यो उचाइ कति हो, कहाँ त्यो रेन्ज भन्छ नि, रेन्ज, त्यो सपनाको रेन्ज कहाँसम्म हुन्छ भनेर त्यो रेन्ज नाप्न अथवा अझ उचाइमा जान चाहिँ सिकिरहेको बेला हो। तर एकदमै ठुलो सम्भावना हो र अहिले चाहिँ आफ्नो कथा आफै लेख्छौँ भनेर त्यो कलममा मुसी भर्नु नै एउटा उज्यालोको ठुलो प्रहर हो भन्ने मलाई लाग्छ। धन्यवाद। हस्, धन्यवाद। हुन त हामीले साहित्यको कुरा गरिरहेछौँ, सङ्गीतको कुरा गरिरहेछौँ, समाजको कुरा गरिरहेछौँ, रङ्गमञ्चको कुरा गरिरहेछौँ। यो धेरै विषय हो, धेरै विषयलाई 1-1.5 घन्टाको समयमा अभिव्यक्त गर्न समय पनि यथेष्ट भएन। अर्को कुरा छ, मैले फ्लोर ओपन गरेँ, मेरा 4जना वक्ता मध्ये कसैलाई प्रश्न छन् र हाम्रो कुराकानीको दौरानमा नआएको प्रश्न मात्रै छ भने सोधिदिनका निम्ति म अनुरोध गर्छु। जम्मा मैले 4वटा प्रश्न लिनेछु, एकदमै छोटकरीमा प्रश्न पनि राखिदिनु होला, भूमिका नमादिकन। हजुर, म सुरज कुमार सिंह राष्ट्रिय समाचार समितिमा काम गर्छु। मैले हाम्रो लेखिका प्लस पत्रकार सरला गौतमलाई सोध्न चाहेँ, अब कर्णाली मैले पनि भन्ने गरेको कर्णाली के हो भने कर्णाली काठमाडौँले हेर्दाको कर्णाली र कर्णालीमा भोग्दाको कर्णाली चाहिँ फरक छ। तपाईँले अघि पनि भन्नुभयो मलाई कर्णालीले चिनाएको र मेरो सवाल पनि त्यही हो। कर्णालीले कर्णालीका सवाल उठान गर्नेलाई सुन्दर तरिकाले चिनाउँछ, तर त्यही भूमि दयाको पात्रको रूपमा हेरिन्छ। यसो हुनुमा कर्णाली आफै त्यसो बनेको या बनाइएको भन्ने उत्तर तपाईँबाट अपेक्षा गर्छु। त्यसै गरी बुद्धिसागर सरलाई मेरो एउटा प्रश्न छोटो, कर्णाली अविरल बगिराखेकी छ र बगिरहन्छ पनि, तर यो रोकियो भने हाम्रो सास रोकिए जस्तै लाग्छ होला। अब बगिरहेको कर्णाली अथवा तरलीकृत अवस्थामा रहेका कर्णालीलाई ठोस सपनामा रूपान्तरण गर्नका लागि अबका कथाहरू कस्तो लेख्नुपर्छ होला भन्ने मेरो प्रश्न होस्। धन्यवाद। सरलाजी, उहाँले भन्नुभयो कर्णालीलाई यस्तो दृष्टिकोण बनाउनमा यहाँको मान्छेहरू हो कि बाहिरको अथवा यसरी लेखिएको हो भन्नुभयो। यो दुइटै कुरा होला, म छोटोमै जवाफ दिन्छु तपाईँलाई। किनभने हामीले पनि आफूलाई बुद्धिसागरजीले भन्नुभयो बल्ल त हामी लेख्न थाल्दैछौँ, आफ्ना कथा आफै भन्न थाल्दैछौँ। त्यसैले गर्दाखेरि कर्णाली जहिले पनि अरूको आँखाबाट अरूको विचारबाट अभिव्यक्त भयो होला। त्यसैले यसको अघि भने जस्तै यसको समग्र चित्र आएन होला। जुन खालको दुःख, विरह,
को कुराहरू आयो त्यो गल्ती थियो भनेर पनि म भन्दिनँ। त्यस्तो कुराहरू पनि आइराख्नुपर्छ, त्यो पनि कर्णालीलाई उज्यालो बनाउनकै लागि आएको हो र यहाँको विचार र सपनाहरूको कुरा पनि आउनुपर्छ। त्यो चाहिँ यहाँकै मान्छेहरूले, लेखकले, पत्रकारहरूले कहिले पहिरो जाला, मान्छे मर्ला र समाचार बनाउला, अथवा कहिले कहाँ के होला, ठुलो दुर्घटना, कहिले 6 मा को मर्लिन र समाचार लेखौँला भनेर बस्ने होइन कि हरेक दिन हरेक क्षण कर्णालीको मानिसहरूले कर्णालीलाई एक एक पाइला अगाडि बढाइराखेका छन्। त्यसलाई पनि समाचार लेख बनाएर पेश गरिराख्नुपर्छ। उताबाट यताबाट सबैले मिलेर चाहिँ यसको दृष्टिकोणलाई एकाङ्की होइन समग्र दृष्टिकोणमा चाहिँ बदल्न सकिन्छ। धन्यवाद। धन्यवाद। बुद्धिजी, अघि मैले त्यही क्वेसन गरेको थिएँ, तपाईँले उत्तर दिनुभएको थिएन, उहाँले क्वेसन सोधिदिनु भयो। लेख्न बाँकी कथा के छन् कर्णालीका? तर त्यही हो जस्तो लाग्छ। तर अर्को चिज जोड्दाखेरि के हुन्छ भने तपाईँको अहिले बल्ल आउन थाल्यो, यताबाट पनि माछा, उताबाट पनि माछा, उताबाट पनि आछ, अनि धेरै पनि आयो, उही कुराहरू आयो भन्ने हुन्छ। त्यो आइसकेपछि के हुन्छ भने एउटा भेल गइसकेपछि बिस्तारै तल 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 जान थाल्छ, अनि त्यो माथि अहिले सतहमा छ, अनि पिततिर जाने हो, अनि पितमा गइसकेपछि बल्ल त्यो कथा आउने हो। र त्यो कथा आइसकेपछि चाहिँ माथिका कथा किन यस्ता भयो भनेर हुने हो। हामी तल तल जाँदैछौँ। यो कर्णाली त्यो उचो हुँदैछ, लामो हुँदैछ होला, तर त्यसको तह घट्ने होइन। हाम्रो लेखाइको तह चाहिँ तल तल भनेको क्वालिटीमा होइन कि विषयको गहिराइमा जाँदैछ। एक दिन पुग्छ जस्तो मलाई लाग्छ। सुरुवात चाहिँ भइसकेको छ। ओके, अरू कसैको प्रश्न छ सुनिदिनुहोस्। एकजना, मैले 2 जना हुनुहुन्छ, 2टा प्रश्न बाहेक 3 जना देखिनु भयो। नमस्कार। एक एकवटा प्रश्न मात्रै सोधिदिनु होला। 2 जनालाई 2 प्रश्न छन् मेरो। हिरा बिजुलीजीले रङ्ग कर्ममा अभिनय गर्न सुरु गरेको कर्णालीबाट र उहाँले यसलाई स्थापित गर्न र व्यावसायिक रूपमा अभिनय गर्नको लागि उहाँले काठमाडौँ भेज्नु पर्यो। अहिले पनि काठमाडौँमा कर्णालीका कथा देखाइरहनु भएको छ। त्यसको लागि अब तपाईँले कर्णालीका कथा काठमाडौँलाई कर्णालीमै बोलाएर देखाउनु पर्ने अवस्था अब कर्णालीका रङ्गकर्मीहरूको कहिलेसम्म चाहिँ त्यो अवस्था आउला? र नेतराज साईज्यूलाई उहाँको यो पहिला हाम्रो गाउँघरतिर चलन छ, धामीको छोरो धामी हुने, डाङ्ग्रीको छोरो डाङ्ग्री नै हुने। नेतराज साईको बुवा पनि देउडा खेलाउडा नै हुनुहुन्थ्यो र त्यही छाउले र उहाँको के व्यक्तिगत क्षमताले उहाँ पनि देउडा खेलाउडा हुनुभयो, स्थापित हुनुभयो। अब उहाँको पछिल्लो पारिवारिक रूपमा पछाडि कसैले सिकेको छैन। यो आफ्नो चाहिँ संस्कृति हस्तान्तरण गर्ने सवालमा कसैलाई पछिल्लो पुस्ताको कोही देख्नु भएको छ कि भनेर मैले प्रश्न राख्न चाहेँ। धन्यवाद। त्यो प्रश्न त मैले अघि पनि उहाँलाई सोधिसकेँ हो। बिजुलीजी सुरु गरौँ। यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो एकदमै राम्रो जिज्ञासा हो। खासमा म हिरा बिजुली नेपाली भन्ने मान्छे, म काठमाडौँमा पढेको नाटक, म एकदमै राम्रो ठाउँमा पढेको, एकदमै राम्रो स्कुल जहाँ चाहिँ नेपालले नै सम्मान गर्छ त्यस्तो ठाउँमा पढेको, म त्यसमा गर्व गर्छु। तर कुरा के हो भन्दाखेरि मैले काठमाडौँमा पनि धेरै अवसरहरू छ मसँग। अहिले पनि मैले फिल्म बनाउन सक्छु, नाटक लेख्न सक्छु र काठमाडौँमै मलाई नाटक खेलाइदिनुहोस् भन्ने मान्छेहरू एकदमै धेरै छन् हैन। तथापि म चाहिँ अहिले केही वर्ष काठमाडौँमा काम गरिसकेपछि मलाई मेरो माटोले तानेको के, मलाई त्यो मेरो माटो, मेरो कर्णालीको सुसाई, मेरी आमाहरूका, मेरा दिदीहरूका ती कुराहरू, त्यो मादलका गीतहरूले मलाई तानेर म चाहिँ काठमाडौँ बिर्सिएर हिँडेको मान्छे हो। थाहा छैन मान्छेहरू किन सहर केन्द्रित हुन्छन्, तर म चाहिँ मेरो गाउँले मलाई किन तान्छ के त्यसरी। म गाउँ नै बस्छु। खासमा 1 महिनाको लागि मात्रै म काठमाडौँ गएको। अहिले मलाई काठमाडौँ जाने बित्तिकै सोफोकेसन हुन्छ खासमा, एकदमै च्याउ अनि सास पनि फेर्न गाह्रो भइरहन्छ, म एकदमै डिस्टर्ब हुन्छु। अनि तपाईँको प्रश्नमै मैले चाहिँ हामीले प्रयास के गरिरहेका छौँ भन्दाखेरि सकभर हामी काठमाडौँका मान्छेलाई पनि हाम्रो कला मुगुमै देखाउँ, कालीकोटमै देखाउँ, जुम्लामै देखाउँ भन्ने छ हाम्रो खास कुरा चाहिँ। किन भन्दाखेरि हामीले काठमाडौँमै गएर एउटा व्यवसायिक कुरा चाहिँ हुनसक्छ। अनि अर्को कुरा चाहिँ एउटा अपर्च्युनिटी, इन्टरनेसनल थिएटर फेस्टिभलहरू हुन्छन् त्यहाँ चाहिँ हाम्रो कथालाई चाहिँ पुस्ट गर्ने हो। हामीले हाम्रो कथा प्रतिनिधित्व गर्ने हो, त्यहाँनिर हाम्रो कथा देखाउने हो। त्यहाँ अरूका साहित्य स्थापित त्यही त हो नि। कर्णाली दक्षिण बगदोस चाहिँ आइसकेपछि मात्रै धेरै कुराहरू खस भाषामा भयो क्या त्यहाँनिर, नत्र त्योभन्दा अगाडि मान्छे भने लाज हुन्थ्यो त्यहाँनिर। हामीले खस भाषामा सुनोस् बुझोस्, कसैले हेर्न मन छ भने हेरोस्, नत्र नसुनोस्, हामी खस भाषामै गर्छौँ भन्यौँ। तर अघि कोही साथीले पनि भन्नुभयो कि विदेशको नाटकहरू नेपालमा आउँछ भन्ने कुरा। हामी किन आफ्नो कथाहरू भन्छौँ त?
काठमाडौँमा धेरै जसो मान्छेहरू छैन। मेरो आफ्नो आइडियोलोजी, मेरो आफ्नो काम गर्ने तरिका के छन्, म लोककथामा रमाउँछु। लोककथाले जिन्दगी भन्छ, समाज भन्छ। मैले कर्णालीको कुरा भन्न सकिनँ भने कर्णालीको हौँ भनेर गर्व गर्ने मेरो आधार रहँदैन क्या। मैले मेरो लोककथाहरू, मेरो गाउँको सोसाइटी, मेरो कम्युनिटीको कुराहरू भन्न सकिनँ भने मैले कर्णालीको हो भनेर मैले पिएचडी गरेर हुनेवाला छैन यहाँ। म त्यो भन्छु। त्यही भएर हामीले प्रयास चाहिँ जारी गरिरहेका छौँ। अब हामी सुर्खेतमा पनि हेरौँ, हामी बुद्धिसागर, कवि बुद्धिसागरले भने चाहिँ सुनौलो दिनमा छौँ हामी, एकदमै राम्रो सम्भावना सहित छौँ अगाडि। आज यहाँ यति धेरैजना मान्छेहरू काठमाडौँबाटै आउनु भएको छ, यो डिस्कोर्समा धेरै राम्रो पनि भइरहेको छ। हस्, धन्यवाद हिराजी। हिराजीलाई काठमाडौँले चिनेर स्पेस दिएको है, त्यसरी पनि बुझ्नु जरुरी छ। काठमाडौँले कर्णालीको व्यक्तिलाई चिन्नु भनेको कर्णालीलाई चिन्नु हो, कर्णालीको संस्कृतिलाई, रङ्गकर्मलाई चिन्नु हो, त्यसरी पनि बुझौँ। अघि प्रश्नका निम्ति हात उठेको थियो, मैले लगभग टुङ्ग्याउँछु एउटा प्रश्न लिएर उहाँको। सरको क्वेसनको एन्सर अघि नै आइसकेको छ। सबैलाई नमस्कार। म चाहिँ पुरा कर्णाली उत्सवको यो दोस्रो दिनको बसाइमा यहाँहरूका धेरै कुरा सुने। मैले कमन प्रश्न राख्न गइरहेको छु र यहाँ पत्रकार बहिनी पनि आउनुभएको छ र हाम्रा रङ्गमञ्चका सरहरू पनि आउनुभएको छ। प्रश्न राखिदिनु होला। मैले के राख्न खोजेँ भने कर्णाली भनेको मुगु हुम्ला र जुम्ला मात्र हो वा 10 जिल्ला हुन्। मलाई यो अति खट्किरहेको कुरा हो, यहाँहरूले दुःख नमान्नु होला। र यो उत्सवमा रुकुमको कुरा गर्नुहुन्छ भने 52 पोखरी 53 तालको जिल्ला हो। जाजरकोटको कुरा गर्नुहुन्छ भने नदाई देवी जस्तो ठाउँ भएको जुम्ला र जाजरकोटको सिमानामा त्यहाँ चाहिँ एउटा सत्य साबित भएको ठाउँहरू त्यस्तो छ। मस्टो महाभै महादेव जगन्नाथ जस्ता देवताहरूको उत्पत्ति भएको जिल्ला जाजरकोट। त्यस्तै दैलेखको कुरा गर्नुहुन्छ भने पञ्चकोशीको नामले प्रख्यात 5वटा तीर्थस्थलहरू आज रहेका छन् यो क्षेत्रमा। भने सुर्खेतकै कुरा गर्नुहुन्छ भने हामी आज यो सुर्खेत उपत्यकाभित्र छौँ, यहाँ सुगुन छ, ठिकै कुरा हो। र हाम्रो पश्चिम विद्यापुरमा जानुभयो भने जाजुरादह, गुप्ती ताल, गुफाभित्र पनि ताल छ र चमिरे गुफा जस्ता कुराहरू रहेका छन्। ठिक छ, काङ्ग्री बिहार अथवा सुगुममा छ, अथवा हाम्रो देउती बजे पनि सुगुममा छ। भन्न खोजेको कुरो के भने सल्यानमा पनि त्यस्ता कुराहरू छन्, जाजरकोटमा छन्, दैलेखमा छन्। यी कुराहरू त्यहाँका देउडा गायकहरू पनि हुनुहुन्छ, त्यहाँको साहित्यकार पनि हुनुहुन्छ, कलाकार साथीहरू पनि हुनुहुन्छ। जस्तो जाजरकोट र रुकुमको तपाईँ नवराजकै कुरा गरौँ, यो भर्खरै घटिरहेको घटनाहरूलाई पनि यहाँ आएर कर्णालीका कुरामा जोड्न सके अति उत्तम हुने थियो। र हाम्रा पिछडिएका सीमान्तकृत वर्गको केही कुराहरू कर्णालीका कुरामा हामी समावेश गर्न सक्ने थियौँ भन्ने मेरो प्रश्न रहेको हुनाले यहाँहरू पनि हाम्रो सिस्टर जहाँ बाजुरा धेरै पटक जानुभएको छ, हजुर जाजरकोटको त्यो चाहिँ के भन्छ नदाई देवी अथवा त्यहाँको मस्ट पैङ्कको मस्टो यस्ता ठाउँहरू जहाँ रुकुमका 52 पोखरी 53 ताल यहाँ पनि गइदिनुहोस्। हाम्रो सम्पूर्ण कलाकार, हाम्रो सम्पूर्ण देउडा गायकलाई यहाँ ल्याएर यहाँ पनि कुरा राखिदिनुहोस् भन्ने मेरो अनुरोध छ। हामी 10 जिल्लाका यसमा कर्णालीमा समेटिएको हुनाले एउटा नदी कर्णाली मात्र होइन, भेरी छ, राप्ती छ, यी नदीहरूको पनि केही कुराहरू होला। यसलाई पनि समस्त रूपमा यहाँ ल्याइदिनका लागि म विनम्र अनुरोध गर्दछु। हवस्, धन्यवाद। हरिप्रसाद शर्मा मेरो नाम। हस्, धेरै धन्यवाद। धेरै धन्यवाद हरि सर, यति धेरै व्याख्या गरिदिनु भयो। हिजो नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत प्रसाद उपाध्यायले पनि यही व्याख्या गर्नुभएको थियो। मैले हिजो पनि सुनेको थिएँ, आज तपाईँको व्याख्या थपिँदा झन् खुसी लाग्यो। अब प्रश्नहरू बन्द गरेँ मैले। एकजना अघिदेखि हात उठाउनु भयो हो, प्रश्न मात्रै गरिदिनुहोस्, हामीसँग समय अघि नै सकिएको। आयोजकजीले मलाई चाहिँ अब उठबस गराउनु मात्रै बाँकी छ। बिजुलीको प्रकाश कर्णालीमा छाइरहोस्, सरलाभित्रको कर्णाली अझ बगेर कर्णालीलाई चिनाइरहोस्। संस्थागत रूपमा देउडा लोक संस्कृतिका पक्षमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय छ र लोकवार्ता विषय पनि सञ्चालनमा छ। त्यो लोक देउडा संस्कृतिसँग मेल खाने विषयलाई उजागर गर्ने र हाम्रो कला संस्कृतिलाई विकास गर्ने पक्षमा पनि क्रियाशील हुनेछ। यस हिसाबले कर्णालीसँग मध्यपश्चिमाञ्चल विश्वविद्यालयको निकट सम्बन्ध छ, गहन नाता छ। नेत्रराज साइजू देउडा भनिने लोककला संस्कृतिका अभियन्ता हुनुहुन्छ। संस्थागत रूपमा कर्णालीमा उहाँको अगुवाईमा के कस्ता गतिविधिहरू यस सन्दर्भमा भएका छन् भन्ने विषयमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। र यता कवि चपाईज्यूलाई म यो काव्य रचनामा आजका नयाँ पुस्ताले के गर्नु उपयुक्त होला, यो समाज जागरणका पक्षमा साहित्यले पार्ने प्रभावका विषयमा 1-2 वाक्य व्यक्त
र मेरो जिज्ञासा मेटाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हस्, धन्यवाद। हाम्रो नेत्र सरलाई कुरा आयो, संस्थागत जागरणको कुरा के भइरहेछ तपाईँको तर्फबाट? धन्यवाद। अहिले भर्खरै हाम्रो टिकाराम सरको प्रश्नअनुसार संस्थागत रूपमा कर्णाली प्रदेशले साउन 1 गतेलाई देउडा दिवस भनेर घोषणा गरेको छ। अब मलाई लाग्छ यो देउडा दिवसकै नामबाट अब देउडा चाहिँ स्थापित हुन्छ भन्ने आशा एउटा लिएको छ र यसमा हामी सबैको पहल हुनुपर्छ। एउटा कुरा अब हाम्रो विवश कुमार सेजवालले राखेको प्रश्नमा यसलाई चाहिँ छुट्टै एउटा विषय जस्तो लाग्छ, किनभने हस्तान्तरण गर्ने कुरा यो राजनीतिक पद जस्तो अथवा एउटा कुर्सी जस्तो अथवा कुनै अरू अंशमण्डा जस्तो बाबुको शेषपछि छोराको नाममा नामसारी गर्ने जस्तो चिज नभएर यो छुट्टै एउटा विषय, छुट्टै एउटा विधा, छुट्टै एउटा क्षमता भएको हुनाले कतिपय कुरा वंशानुक्रम पनि हुन्छ, कतिपय कुरा चाहिँ प्रयास र उसको क्षमता र अनि उसको निरन्तरतासँग पनि भर पर्छ। हुन त के भन्छ भनेपछि जो जन्मन्छ मरिजान्छ यो संसार रहिरहन्छ, जो जन्मन्छ मरिजान्छ यो संसार रहिरहन्छ, आमा बाबाको अभिभारा छोराले पहिरन्छ भन्छन्, तर कतिपय कुराहरू चाहिँ पहिरिन्छन्। यो चाहिँ छुट्टै क्षमता भएको हुनाले यसलाई चाहिँ पहिरने कुरामा अलिकति समस्या पनि हुन्छ। अब म पछिको कुरा गर्ने भने बुवाको प्रेरणाबाट, बुवाका देखासिकीबाट, बुवाको अलिकति नक्कल गर्दै म यहाँसम्म पुगेँ र मेरो छोरा कमललाल साई भन्ने कञ्चन पनि अहिले त्यही बाटोमा अगाडि बढिरहेको छ र गाउँघरमा त्यो भइरहेको छ, प्रचार प्रसारमा नआएको। अनि यो देउडालाई चाहिँ स्थापित गर्ने कुरामा म यो प्रत्येक महिनाको 1 गते र 15 गते र अरू विशेष कार्यक्रमहरूमा महोत्सवमा पनि मैले यहाँलाई टिकाराम सरलाई थाहा छ म यहीँ प्रस्तुत हुन्छु। त्यसपछि रुकुममा पनि उहाँले राख्नुभएको थियो, रुकुममा गएर पनि देउडा गरियो, डोल्पा भयो, जुम्ला भयो, हुम्ला भयो, कैलाली, कञ्चनपुर। अब मैले आफ्नो इन्टरभ्यूमा कृष्णराज धमालासँग लेखेको भनेको इन्टरभ्यूमा पनि भनेको छौँ कैलाली अब सेती कर्णालीका जिल्ला कुनै छैन बाँकी भनेर मैले त्यसरी गरेको छु, प्रायःसम्म दौडिरहेको छु। अब यहाँहरूको साथ सपोर्ट र सहयोग पाइयो भनेपछि यसलाई स्थापित गर्ने मेरो जिम्मा होइन, अब यहाँहरूको जिम्मा हो र हामी सबैको जिम्मा हो भन्ने कुरा राख्दै म यहाँसँग बिदा। हस्, धन्यवाद। बुद्धिजी, तपाईँलाई कवि भनेर ठ्याक्कै चिन्यो त कर्णालीले है? काव्यमा लेख्नुपर्ने कुरा के छ, कसरी नयाँ पुस्ताले के लेखिरहेको छ भन्ने कुरा थियो कवितामा। सामाजिक जागरणको कुरा कवितामा कसरी ल्याउन सकिन्छ? यो चाहिँ अब यो ठ्याक्कै यो साहित्यमा कुरो चाहिँ गर्न पाइयो कवितामा भने यो साहित्यमा एउटा छ कि मलाई खुब मनपर्छ यो कोटेसन, यो के अरे साहित्य एकदमै ठुलो टिप्स के लेखनलाई, के टिप्स नपढ्नु होइन भनेको। अब यसमा चाहिँ ठुलो छलफल चाहिन्छ। बुद्धिसागरको भनाइलाई मैले राखिदिएँ। बुद्धिसागरको भनाइ के छ भने धनी कसरी हुने भन्ने किताब पढेर धनी भइँदैन भन्ने व्यक्ति हो कि बुद्धिसागर? होइन, त्यो पनि होइन भने छलफल हुन जरुरी छ। अलि 1-2 प्याराग्राफमा गाह्रो छ, तर फेरि यो एक्ज्याक्टली कस्तो भने त्यो पठनमा पनि जस्तो सानो म भनिहाल्छु, जस्तो म कालीकोटमा पढ्न खोज्दाखेरि साहित्य पढ्दाखेरि जे जान्छ त्यो पढ्थेँ कि, अनि मैले खोजी सुरु गरेँ भनेको एज अ पाठकको रूपमा मैले आफैलाई साक्षर बनाउँदै लगाएँ भन्नाले एउटा पढेँ, त्यसपछि अर्को पढ्नु मन लाग्यो, अर्को गर्दै त्यो तहमा गयो। अनि कवितामा पनि मैले लेख्दाखेरि मेरो अनुभव के हो भने मेरो एउटा शैली छ कवितामा, त्यो शैलीले विषय तान्छ भनेपछि त्यो आफ्नो एउटा शैली भयो, त्यसले तान्छ। यो चाहिँ लेख्दै गएपछि पढ्दै गएपछि यो सबै लेखनको सबैभन्दा राम्रो चिज के हो नि, धेरै पढ्ने, धेरै लेख्ने, थोरै छाप्ने भन्ने हो। तर विषयगत हिसाबमा त अहिले तपाईँको युवा पुस्ता यस्तो छ कि हामीलाई लाग्छ तपाईँ फेसबुकहरू हेर्नुहोस्, सोसल मिडियाहरू हेर्नुहोस्, त्यसबाहेक अनलाइनहरू हेर्नुहोस्, एउटा कुनै घटना भयो भने कहीँ पनि यति धेरै कविताहरू आउँछन् र एकदमै मन छुने कविताहरू आउँछन्। मलाई लाग्छ युवा पुस्ता यसमा आफू एकदमै सक्षम भइसक्यो जस्तो मलाई लाग्छ। धन्यवाद। हस्, धन्यवाद। हामीले जुनसुकै ठाउँमा जहाँ पनि बहस गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। मेरा 4 जना वक्ताप्रति आभारी छु। यहाँहरू सबैप्रति आभार। आजको यो सेसन आम्ने कथा आम्ने बान्की मैले यही टुङ्ग्याएँ। हस्, नमस्ते।